नमस्कार सबैजनालाई, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको ट्युसन क्लासमा। हाम्रो हामी चाहिँ अप्सनल म्याथको क्लास टेनको अप्सनल म्याथको यो कोअर्डिनेट ज्योमेट्री पढ्दै थियौँ र आज चाहिँ हामी अब यो नयाँ च्याप्टर इक्वेसन अफ पेयर अफ स्ट्रेट लाइन्स पढ्न गइरहेको छौँ। ल, यो पढ्नुभन्दा अगाडि पहिला म एक दुईवटा कुरा बुझाउँछु है। लकडाओ भन, यो एक्स प्लस वाई इज इक्वल टु जिरो लाइनको इक्वेसन हो कि होइन? हो सर, यस सर, हो सर, लाइनको इक्वेसन हो सर। ओ, एक्स माइनस वाई इज इक्वल टु जिरो यो लाइनको इक्वेसन हो कि होइन? यस सर। त्यसो भए अब म यहाँ आएर मल्टिप्लाई गर्दैछु। मल्टिप्लाइङ इक्वेसन वान एन्ड टू, भनेपछि यताको लेफ्ट लेफ्टतिरको मल्टिप्लाई, यक्स प्लस वाई यक्स माइनस वाई मल्टिप्लाई गरे इज इक्वल टु राइट साइड जिरो जिरो छ, जिरो इन्टु जिरो भनेको जिरो भयो। त्यसो भए यक्स प्लस वाई इन्टु यक्स माइनस वाई भनेको के हो? यक्स स्क्वायर माइनस वाई स्क्वायर इज इक्वल टु जिरो। भन यो के इक्वेसन हो अब तिमीहरू? के इक्वेसन हो? केको इक्वेसन हो? लाइनको त होइन सर। जिउस, लाइनको चाहिँ होइन, यो त तिमीलाई थाहा छ। तर यो के को हो त? यो इक्वेसन कसरी आयो? यो इक्वेसन त हामीले दुईटा लाइनको इक्वेसनलाई मल्टिप्लाई गरेपछि आयो। तर यसलाई लाइनको इक्वेसन त भन्न मिल्दैन, यसलाई के भन्न मिल्छ? यसलाई पेयर अफ लाइनको इक्वेसन चाहिँ भन्न। ए, तब सर यो पढेकै छुइनँ तब तपाईँले यो किन खोज्नुभयो सर? यसलाई के भन्छ अरे? पेयर अफ स्ट्रेट लाइन भनेर भन्छ। त्यही भएर हाम्रो यो टपिक छ इक्वेसन अफ पेयर अफ स्ट्रेट लाइन, होइन सर? त्यहाँ लेखिदिनु इज इक्वल टु दिएर पेयर अफ स्ट्रेट लाइन, तब अझै राम्रो हुन्छ बुझ्नु। पेयर अफ स्ट्रेट लाइन, यो जुन एक्स स्क्वायर माइनस वाई स्क्वायर इज इक्वल टु जिरो छ, यो इक्वेसनले दुईवटा लाइनहरूलाई रिप्रेजेन्ट गरिरहेको छ। कुन कुन लाइनलाई? एउटा यक्स प्लस वाई इज इक्वल टु जिरो भन्ने लाइनलाई, अर्को यक्स माइनस वाई इज इक्वल टु जिरो भन्ने लाइनलाई। यो दुईवटा लाइनलाई हाम्रो यो इक्वेसनले रिप्रेजेन्ट गरिरहेको छ, होइन? हो, अब यहाँ हेर, जस्तो अर्को एउटा इक्जाम्पल लिउँ। अब मैले एउटा यक्स प्लस वाई इज इक्वल टु जिरो गरेँ, अर्को यक्स माइनस वाई इज इक्वल टु जिरो गरेँ। त्यस्तै अर्को इक्जाम्पलमा हेरौँ, एउटा वाई माइनस टु एक्स इज इक्वल टु जिरो छ, अर्को छ वाई माइनस थ्री एक्स इज इक्वल टु जिरो। यो दुइटा इक्वेसन छ, इक्वेसन वान इक्वेसन टू मानेलाई भने मैले। अब फगाई, यो अलिकति ग्रिडको स्पेसिङ ठुलो भएछ। ल, अब यो दुइटालाई फेरि मैले मल्टिप्लाई गरेँ, मल्टिप्लाई गरेँ भने के हुन्छ अरे? वाई माइनस वाई माइनस थ्री एक्स इज इक्वल टु जिरो। ल, अब मल्टिप्लाई गरौँ, वाईले वाई माइनस थ्री एक्सलाई, माइनस टु एक्सले वाई माइनस थ्री एक्सलाई इक्वल टु जिरो, ओर वाई स्क्वायर माइनस थ्री एक्स वाई माइनस टु एक्स वाई माइनस माइनस प्लस थ्री टू छ सिक्स एक्स स्क्वायर। यो मल्टिप्लाई गर्दा तिमीहरूले आइहाल्छ, यो बुझिहाल्छ। और वाई स्क्वायर माइनस फाइव एक्स वाई प्लस सिक्स एक्स स्क्वायर इज इक्वल टू जीरो, अथवा यसलाई यसरी पनि लेख्न सकियो, सिक्स एक्स स्क्वायर माइनस फाइव एक्स वाई प्लस वाई स्क्वायर इज इक्वल टू जिरो भनेर पनि यो इक्वेसन लेख्न सकियो, हो कि होइन? हो। अब यहाँ आएर, यो सिक्स एक्स स्क्वायर माइनस फाइभ एक्स वाई प्लस वाई स्क्वायर छ, यो इक्वेसन केको इक्वेसन हो? केको इक्वेसन हो सर? यो सर जेनरल फर्म स्लोप अफ स्ट्रेट लाइन हो। त्यस्तो कम्प्लेक्स नबनाऊ न, सिम्पली भन्नुपर्दा यो केको इक्वेसन हो? यो लाइनको इक्वेसन त पक्कै होइन, तर यो केको इक्वेसन हो? यो पेयर अफ लाइनको चाहिँ इक्वेसन हो, दुईटा लाइनलाई रिप्रेजेन्ट गर्ने एउटा सिङ्गल इक्वेसन हो। जसरी अघि हामीले यहाँ एक्स स्क्वायर माइनस वाई स्क्वायर इज इक्वल टु जिरो भनेको के को इक्वेसन भनेको थियौँ? पेयर अफ स्ट्रेट लाइनको।
तर यसलाई लाइनको इक्वेसन भन्न मिल्दैन है, कहिले पनि कन्फ्युज नहुनु। x स्क्वायर माइनस y स्क्वायर इज इक्वल टु 0 लाइन सर, एउटा कुरा छ सर, सर एउटा क्वेशन छ, जनरल फर्ममा त पनि यस्तै हुन्छ नि, लाइनको इक्वेसनमा पनि त्यस्तै हुन्छ नि। त्यो लाइनको इक्वेसन होइन क्या, त्यो पेयर अफ लाइनको इक्वेसन हो, त्यसलाई लाइनको इक्वेसन भन्न मिल्दैन सर। तब इक्जाममा त क्वेसन क्वेसन छुट्याएर दिएको होला नि, पेयर अफ स्ट्रेट लाइन कहाँ छ त्यो हेर या फाइन्ड गर। त्यो त छुट्याएर दिन्छ, तर खासमा कुरो चाहिँ लगभग एउटा मैले तिमीहरूलाई बुझाउन खोजेको कुरा के हो भने, तिमीहरूले कहिले पनि सिक्स एक्स स्क्वायर माइनस फाइभ एक्स वाई प्लस वाई स्क्वायर छ जुन यसलाई, यसलाई कहिले पनि लाइनको इक्वेसन नभन्नु भनेर भन्न खोजेको हो क्या। त्यो चाहिँ मैले मेन कुरा तिमीहरूलाई बुझाउन खोजेको, किनकि यो लाइनको इक्वेसन इक्वेसन होइन, यो के को इक्वेसन हो, यो पेयर अफ लाइनको इक्वेसन हो। त्यही भएर यसलाई कहिले पनि लाइनको इक्वेसन नभन्नु, यसलाई के भन्नु, यो पेयर अफ लाइनको इक्वेसन हो भनेर भन्नु। भन्दाखेरि पेयर अफ स्ट्रेट लाइनको इक्वेसन हो सर, पेयर अफ स्ट्रेट लाइन, अब लाइन लेख अथवा स्ट्रेट लाइन लेख, कुरा एउटा बुझिहाल्यो बुझिहाल्यो। ल अब यहाँ हेर, हामीले स्ट्यान्डर्ड फर्ममा हाम्रो स्ट्रेट लाइनलाई एक्स स्क्वायर प्लस टु एच एक्स वाई प्लस बिवाई स्क्वायर इज इक्वल टु जिरो लेख्छौँ। यो चाहिँ हजुर पेयर अफ स्ट्रेट लाइन निकाल्ने कुनै फर्मुला छ कि छैन सर? छैन, कुनै पनि फर्मुला छैन। पेयर अफ स्ट्रेट लाइन निकाल्नलाई के गर्ने, हेर दुईवटा लाइनको इक्वेसन दिएको हुन्छ हो, त्यो दुईवटा लाइनलाई के गर्ने, यहाँ मल्टिप्लाई गर्ने, अनि चाहिँ ए हाम्रो लास्टमा आयो नि एन्सर, यो सिक्स एक्स स्क्वायर माइनस सर हो। त्यही हो फर्मुला भन्छौ भने त्यसलाई फर्मुला भन अथवा तिमीलाई प्रोसेस भन, त्यही हो। बुझिहाल्यो सर। ल हो जुन यो एक्स स्क्वायर प्लस टु एच एक्सवाई प्लस बिवाई स्क्वायर छ नि, यसलाई हामी स्ट्यान्डर्ड फर्म भन्छौँ। यो चाहिँ पेयर अफ स्ट्रेट लाइनको स्ट्यान्डर्ड फर्म हो, हरेक लाइनहरूको इक्वेसन यसरी नै आउँछ, एक्स स्क्वायर प्लस टु एच एक्सवाई प्लस बिवाई स्क्वायर इज इक्वल टु जिरो भनेर, होइन हरेक लाइन। तर कस्तो हरेक लाइन, जुन लाइन चाहिँ ओरिजिनबाट पास हुन्छ त्यस्तो लाइन मात्रै एक्स स्क्वायर प्लस टु एच एक्सवाई प्लस बिवाई स्क्वायर इज इक्वल टु जिरोको फर्ममा आउँछ। अब यहाँ आएर एक ए भनेको कति छ यहाँ, सिक्स, टु एच भनेको कति छ, माइनस फाइभ, बी भनेको कति छ, वान हो। यस सर, बी भनेको वान छ सर, वानको स्क्वायर। भनेपछि हामीले यो जुन सिक्स एक्स स्क्वायर माइनस फाइभ एक्स वाई प्लस वाई स्क्वायर छ, यो पनि के रहेछ, पेयर अफ स्ट्रेट लाइनको इक्वेसन रहेछ भन्ने कुरा हामीले यहाँ थाहा पायौँ, किनकि हाम्रो स्ट्यान्डर्ड फर्मसँग मिलिरहेको छ। अब हेर, अब पेयर अफ इक्वेसनमा सर एउटा हेराइदिने भइहाल्छ नि, या स्ट्यान्डर्ड फर्ममा हेराउने या पेयर अफ स्ट्रेट लाइनमा हेराउने, एन्सर त एउटै आउँछ नि। एन्सर त एउटै आउँछ, एउटै हो नि एन्सर। ल अब तिमीहरूलाई म एउटा डेरिभेसन गराउँछु, जस्तो कुनै पनि दुईवटा लाइन बिचको एङ्गल निकाल्ने फर्मुला तिमीहरूलाई थाहा छ, हो? यस सर। कुनै दुईवटा लाइनको इक्वेसन दिएको छ तिमीहरूलाई, त्यो दुईवटा लाइन बिचको तिमीहरूले एङ्गल निकाल्न सक्छौ, होइन? यस सर। ओ जस्तो तिमीहरूलाई मैले यहाँ दुईवटा इक्वेसन दिएर के भने, क्वेसन नम्बर वानमा फाइन्ड एङ्गल बिट्विन इक्वेसन अथवा लाइन, एङ्गल बिट्विन लाइन्स वाई माइनस टु एक्स इज इक्वल टु जिरो, वाई माइनस टु एक्स इज इक्वल टु जिरो एन्ड वाई माइनस थ्री एक्स इज इक्वल टु जिरो, यो एउटा इक्वेसन दियो भने तिमीहरूले के गर्छौ, यो फर्मुला लाउँछौ अनि निकाल्छौ, हो? तर अब मैले अर्को क्वेसन दिएँ, फाइन्ड एङ्गल बिट्विन द लाइन्स रिप्रेजेन्टेड बाई इक्वेसन सिक्स एक्स स्क्वायर माइनस फाइभ एक्स वाई प्लस वाई स्क्वायर इज इक्वल टु जिरो। ल हो अब यहाँ हेर है, यो जुन फर्स्ट क्वेसन छ, यो फर्स्ट क्वेसनवाला तिमीहरूले गरिसक्यौ, दुईवटा लाइनको स्लोप निकाल्छौ यम वान र यम टू, अनि ट्यान थिटा इज इक्वल टु प्लस माइनस यम वान माइनस यम टू
डिवाइडेड बाई वन प्लस यम वन इंटू यम टू भन्ने फर्मुला हाल्छौ अनि एंगल निकाल्छौ। अब यो सेकेन्ड क्वेशनमा हेर, सिक्स एक्स स्क्वायर माइनस फाइभ एक्स वाई प्लस वाई स्क्वायर इज इक्वल टू जिरो। अब यहाँ के भनेको छ, यो जुन इक्वेसन दिएको छ यो इक्वेसनले लाइन्सहरूलाई के गर्छ, रिप्रेजेन्ट गर्छ भनेको छ, भनेको दुईवटा लाइनलाई रिप्रेजेन्ट गर्छ भनेको छ र त्यो दुईवटा लाइन बिचको एङ्गल निकाल्नु भनेको छ। अब हेर, अब हामीले यसलाई दुई तरिकाले गर्न सक्छौँ। कस्तो दुई तरिका भन्दा हेर, सिक्स एक्स स्क्वायर माइनस फाइभ एक्स वाई प्लस वाई स्क्वायर इज इक्वल टू जिरो छ, यसलाई हामीले पहिला दुईवटा इक्वेसन छुट्टा छुट्टै इक्वेसन बनाउन सक्नु पऱ्यो। पहिलो कुरो, यसको दुईवटा छुट्टा छुट्टै इक्वेसन बनाउने भने के बन्छ, एउटा वाई माइनस टू एक्स इज इक्वल टू जिरो बन्छ, अर्को वाई माइनस थ्री एक्स इज इक्वल टू जिरो भन्छ। अहिले हामी हेर्छौँ यस्तै क्वेसनहरू गर्छौँ कसरी बनाउने भनेर। हो, अब दुईवटा छुट्टा छुट्टै इक्वेसन बनिसकेपछि तिमीहरूले फेरि यो फर्मुला हालेर ट्यान थिटा इज इक्वल टू प्लस माइनस यम वान माइनस यम टू डिभाइडेड बाई वान प्लस यम वान इन्टु यम टू गरेर गर्दा पनि भयो। सर यो कसरी यो दुईवटा इक्वेसन बनिहाल्यो सर? यो दुईवटा इक्वेसन बन्छ, बनाउन मिल्छ, यसलाई छुट्याएर सिम्प्लिफिकेसन गरेर बनाउन मिल्छ। सर यो पनि सिकाइदिनु होला सर, कसरी यसलाई गर्ने? ल हेरिहाल, सिक्स एक्स स्क्वायर मल्टिप्लाई गर्दा सिक्स, जोड्दाखेरि माइनस फाइभ, भनेपछि माइनस थ्री एक्स वाई माइनस टू एक्स वाई प्लस वाई स्क्वायर इज इक्वल टू जिरो। यहाँ अब तिमीहरूले थ्री एक्स कमन लियो भने टू एक्स माइनस थ्री वाई, थ्री टू जा सिक्स, ठिक छ ल, माइनस वाई टू एक्स, यो मिलेन, यहाँ थ्री वाई हुँदैन, टू एक्स माइनस वाई हुन्छ, टू एक्स माइनस वाई इज इक्वल टू जिरो, टू एक्स माइनस वाई इज इक्वल टू जिरो एउटा इक्वेसन बन्छ यहाँ, अर्को थ्री एक्स माइनस वाई इज इक्वल टू जिरो। ल देयरफोर टू एक्स माइनस वाई इज इक्वल टू जिरो, थ्री एक्स माइनस वाई इज इक्वल टू जिरो, यसलाई हामीले कसरी लेख्न मिल्छ, वाई माइनस टू एक्स लेख्न मिल्छ नि होइन, वाई माइनस टू एक्स इज इक्वल टू जिरो लेख्न मिल्छ, यसलाई वाई माइनस थ्री एक्स इज इक्वल टू जिरो लेख्न मिल्छ। हो यसरी हामीले दुईटा सर यसलाई फ्याक्टराइज गर्नुभएको छ नि सर? हजुर सर, बुझिहाल्यो, फ्याक्टराइज गरेर निकाल्ने नि सर? फ्याक्टराइज गरेर निकाल्ने हो। अब यहाँ हेर, अहिले हामी यस्तो क्वेसनहरू गर्छौँ कि चिन्ता नल्याउ, मैले तिमीहरूलाई एउटा स्याम्पल देखाउन मात्रै खोजेको हो। अब यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईवटा इक्वेसन हामीले निकाल्न सक्यौँ होइन, निकाल्न सक्यौँ, अनि हामीले के गर्यौँ, यो दुईवटा इक्वेसनबाट फेरि अब के गर्यौँ, यम वान र यम टू निकाल्छौँ, अनि ट्यान थिटा इज इक्वल टू प्लस माइनस यम वान माइनस यम टू डिभाइडेड बाई वान प्लस यम वान इन्टु यम टू भन्ने फर्मुला हाल्छौँ, एङ्गल निकाल्छौँ, ओके होइन? तर अब डिरेक्टली पनि निकाल्न मिल्छ क्या, मैले तिमीहरूलाई डाइरेक्टली यही इक्वेसन दिएँ, ल सिक्स एक्स स्क्वायर माइनस फाइभ एक्स वाई प्लस वाई स्क्वायर इज इक्वल टू जिरो भन्ने एउटा इक्वेसन दिए। अब तिमीहरूलाई यसले, यो जुन इक्वेसनलाई तिमीहरूले दुईवटा इक्वेसन बनाइराख्नु पर्दैन क्या, छुट्याइराख्नु पर्दैन, डाइरेक्ट हामीले एङ्गल कसरी निकाल्न सक्छौँ त भन्ने कुरा अथवा भन्ने फर्मुला छ एउटा, ट्यान थिटा इज इक्वल्स टू प्लस माइनस टू रुट अन्डर एच स्क्वायर माइनस एबी डिभाइडेड बाई ए प्लस बी। हो सर, यो एच स्क्वायर हो। अब यो एच, यो ए र यो बी भनेको के हो भन्दाखेरि ए एक्स स्क्वायर प्लस टू एच एक्स वाई प्लस बिवाई स्क्वायर इज इक्वल टू जिरो हो। यो जुन स्ट्यान्डर्ड फर्मको, पेयर अफ स्ट्रेट लाइनको जुन स्ट्यान्डर्ड फर्मको यो इक्वेसन छ, एक्स स्क्वायर प्लस टू एच एक्स वाई प्लस बिवाई स्क्वायर इज इक्वल टू जिरो हो, यसमा यो एच भनेको त्यही एच हो, यहाँ ए यहाँ बी, ए एच र बी हो, यहाँबाट ए एच र बीको भ्यालु निकाल्ने होइन, यसलाई कम्पेयर गरेर एको भ्यालु कति आयो सिक्स, बीको भ्यालु कति आयो वान, एचको भ्यालु कति आयो माइनस फाइभ, माइनस फाइभ बाई टू, टू एच भनेको माइनस फाइभ हुन्छ, एचको भ्यालु हुन्छ माइनस फाइभ बाई टू हो। यसरी एच एबीको भ्यालु निकालेर हामीले गर्न सक्छौँ। अहिले चिन्ता नल्याउ, अहिले हामी यसको क्वेसन गर्छौँ। मैले तिमीहरूलाई के बुझाउन खोजेको भन्दाखेरि,
कुनै पनि यदि तिमहरूलाई इक्वेसन दिएको छ, पेयर अफ लाइनको इक्वेसन दिएको छ भने तिमहरूले डाइरेक्टली त्यसले रिप्रेजेन्ट गर्ने दुईटा लाइनको एङ्गल निकाल्न सक्छौ भन्न खोजेको हो सर। सर एउटा क्वेशन छ सर, भन सर, यो डाइरेक्टली फर्मुला छ नि यो डाइरेक्ट निकाल्ने पेयर अफ स्ट्रेट लाइनको, योबाट यो फर्मुलाबाट तपाईँ दुई तिनवटा क्वेसनहरू बनाइदिनु दुई तिनवटा होइन, हामी टन्नै क्वेसनै गर्छौँ यो च्याप्टरभरि सर, यो च्याप्टरैभरि यही छ क्या, पुरै टोटलै यही हो, तर यही हो सर, टपिक छ यही हो क्या, पुरै यही हो, चिन्ता नल्याउ न त्यसमा ल। अब हेर, अब म चाहिँ तिमीहरूलाई के गराउन खोजिरहेको छु भने यो फर्मुला निकाल्न खोजिरहेको छु क्या, तिमीहरूलाई मैले एउटा के कुरा यहाँ अहिले दिमागमा घुसाउन खोजेको भने कुनै पनि पेयर अफ स्ट्रेट लाइन छ भने त्यसको त्यो स्ट्रेट पेयर अफ स्ट्रेट लाइनले जुन रिप्रेजेन्ट गर्ने दुईवटा लाइन छ नि, त्यो दुईवटा लाइन बिचको एङ्गल हामीले डाइरेक्टली यो फर्मुला हालेर निकाल्न सक्छौँ। यम वान माइनस यम टू डिभाइडेड बाई वान प्लस यम वान इन्टू यम टू हालिराख्नु पर्दैन भन्ने कुरा बुझाउन खोजेको ल। ठिक छ, अब हेर, अब चाहिँ हामी मेन डेरिभेसनमा जान्छौँ है ल। जस्तो एउटा यस्तो मैले यहाँलाई बनाएँ, अर्को यस्तो लाइन बनाएँ, एंगल बिटवीन पेयर ऑफ स्ट्रेट लाइन्स ल, यसलाई चाहिँ मैले वाई माइनस यम वान यक्स इजक्वल्स टु जिरो, यसलाई मैले वाई माइनस यम टू यक्स इजक्वल टु जिरो माने। यहाँ मैले तिमीलाई भनेको थिएँ वाई इजक्वल टु एमएक्स प्लस सी, यो भनेको स्लोप इन्टरसेप्ट फर्ममा हाम्रो लाइनको इक्वेसन हो। अब यसमा यो सी भनेको के हो, वाई इन्टरसेप्ट हो होइन। अब हेर, वाई इन्टरसेप्ट भनेको मैले तिमीलाई के भनेको थिएँ, जस्तो कुनै एउटा यस्तो लाइन छ भने ओरिजिनदेखि वाई एक्सिससम्मको यो डिस्टेन्सलाई हामी वाई इन्टरसेप्ट भन्छौँ भनेर भनेको थिएँ। तर अब एउटा मैले यस्तो लाइन बनाएँ जुन ओरिजिनबाट पास हुन्छ, हेर त ल, यसको वाई इन्टरसेप्ट कति हुन्छ भन त, यो रातो लाइनको वाई इन्टरसेप्ट, यो रातो लाइनको इन्टरसेप्ट सर जिरो हुन्छ सर। यस, यो रातो लाइनको वाई इन्टरसेप्ट जिरो हुन्छ किनकि यो डाइरेक्ट ओरिजिनबाट पास भइरहेको छ। हो यहाँ मैले त्यही भएर के गरेँ भन्दाखेरि दुईवटा इक्वेसन माने जुन चाहिँ ओरिजिनबाट पास भएको हुन्छ क्या, हेर त वाई इजक्वल टु एमएक्स प्लस सी छ, यदि यो ओरिजिनबाट पास भयो भने वाई इजक्वल टु यमएक्स मात्रै हुन्छ, सीको भ्यालु के हुन्छ, जिरो हुन्छ, ओरिजिनबाट पास हुने लाइनको वाई इन्टरसेप्ट हुँदैन। त्यही भएर वाई इज इक्वल टु यम यक्स मात्रै भयो। अब एउटा लाइनलाई मैले वाई इज इक्वल टु यम वान यक्स माने, अर्को लाइनलाई वाई इज इक्वल टु यम टू यक्स माने, त्यति मात्रै फरक हो। भनेपछि म यहाँ यसरी बनाउन सक्छु, यो एक्स एक्सिस, यो वाई एक्सिस ल। एउटा लाइनलाई मैले वाई इजक्वल टु वाई माइनस यम वान एक्स इजक्वल टु जिरो गरेँ होइन, वाई इजक्वल टु एमएक्स भनेको वाई माइनस एम वान एक्स इजक्वल टु जिरो सेम हो। त्यस्तै अर्को छ वाई माइनस यम टु एक्स इजक्वल टु जिरो। अब लेट y minus yum1 x is equals to 0 and y minus yum2 x is equals to 0 be the two straight lines obtained from ax square plus 2s xy plus by square is equals to 0 ल।
मैले एउटा इक्वेसन लेखे एक्स स्क्वायर प्लस टू एच एक्सवाई प्लस बीवाई स्क्वायर इज इक्वल टू जीरो हो। यो इक्वेसन जुन छ यो इक्वेसनले चाहिँ दुईटा लाइनलाई रिप्रेजेन्ट गरिरहेको छ अरे। कुन दुईटा लाइन भन्दाखेरि वाई माइनस एम वान एक्स इज इक्वल टू जिरो र वाई माइनस एम टू एक्स इज इक्वल टू जिरो हो। यो दुईटा इक्वेसनलाई रिप्रेजेन्ट गरिरहेको छ भनेर मैले यहाँ के गरेँ एज्युम गरेँ होइन, यहाँ लेट लेखेको छु नि होइन, एज्युम गरेँ। अब हेर है, नाउ मल्टिप्लाइङ y minus m1 x is equals to 0 and y minus m2 x is equal to 0 we get the multiply gara ke paincha y minus m1 x y minus m2 x is equal to 0 or y le y lai y square minus m2 xy minus m1 xy माइनस माइनस प्लस यम वान इन्टु यम टू यक्स स्क्वायर बुझेको छौ नि होइन मनिष राज? जी हेर त मैले मल्टिप्लाई गरेको यो वाईले यो यसलाई मल्टिप्लाई गरेँ त्यसपछि फेरि एम वान एक्सले यो दुइटालाई मल्टिप्लाई गरेँ ल त्यसो भए अब यहाँ हेर फेरि अर वाई स्क्वायर अब यहाँ के छ माइनस यम टू छ यहाँ माइनस यम वान छ हो अनि दुइटैमा यहाँ के छ हेर यहाँ पनि यक्सवाई छ यहाँ पनि यक्सवाई छ त्यसो भए म के गर्छु यक्सवाई कमन लिन्छु यक्सवाई कमन लिएँ माइनस यक्सवाई कमन लिएँ भने के हुन्छ एम टू प्लस यम वान हुन्छ कि हुँदैन भन हुन्छ ल हेर न माइनस यक्सवाई कमन लिएँ माइनस यक्सवाई कमन लिए भनेपछि यहाँ यम वान बाँकी रह्यो यहाँ यम टू बाँकी रह्यो अब माइनस पनि त कमन लिएको हो त्यही भएर दुईतिर प्लस बाँकी रह्यो हो ल ठिक छ इज इक्वल टु जिरो पहिला अलिकति म मिलाएर लेख्छु अर वाई स्क्वायर माइनस यम वान प्लस यम टू यक्सवाई प्लस यम वान यम टू यक्स स्क्वायर इज इक्वल टू जिरो हो। यसलाई चाहिँ म अब इक्वेसन वान मान्छु। यहाँसम्म क्लियर छ? कहीँ केही कन्फ्युजन भुसिनाको टाउको छ भने पनि भन है। ल यहाँसम्म ठिक छ। अब हामीलाई अर्को इक्वेसन पनि थाहा छ हेर, हामीले मैले तिमीहरूलाई के भनेको थिएँ वाई माइनस यम वान यक्स इज इक्वल टू जिरो र वाई माइनस यम टू यक्स इज इक्वल टू जिरो यो दुईवटा लाइन लाई चाहिँ हाम्रो यो इक्वेसनले रिप्रेजेन्ट गर्छ भनेर यहाँ एज्युम गरिरहेको छु। त्यसो भए अब मलाई के पनि थाहा छ भन्दाखेरि अल्सो वी ह्याभ एक्स स्क्वायर प्लस टु एच यक्स वाई प्लस बिवाई स्क्वायर इज प्लस टू जिरो। अब म के गर्छु बिवाई स्क्वायरलाई चाहिँ अगाडि लेख्छु बिवाई स्क्वायर प्लस टु एच यक्स वाई प्लस एक्स स्क्वायर इज इक्वल टू जिरो। अब म यहाँ सबैतिर बीले डिभाइड गर्छु किन बीले डिभाइड गर्छु भनेर तिमीहरूले सोचिरहेको होला। मैले यहाँ वाई स्क्वायर किन अगाडि देखेँ किन म बीले डिभाइड गर्न आँटिरहेको छु भन्ने कुरा पनि तिमीहरूले सोच्न सक्छौ यहाँ आएर। सर सोचिरहेको छु बिवाई स्क्वायर यहाँमा किन आयो यो साइड किन आयो बिवाई स्क्वायर। ल तिमीहरूलाई म भन्दैछु हेर हाम्रो मेन कुरो छ नि यो जुन मैले हरियो कलरले लगाएको दुइटा लाइन छ र पहेँलो कलरले लगाएको दुइटा लाइन छ यही कुरामा लफडा हो क्या मेन। के लफडा हो भन्दाखेरि मैले यहाँ के एज्युम गरेको छु भन्दाखेरि एक्स स्क्वायर प्लस टु एच एक्सवाई प्लस बिवाई स्क्वायर इज इक्वल टु जिरो भन्ने लाइनले दुइटा लाइनहरू रिप्रेजेन्ट गर्छ। त्यो दुइटा लाइनहरू भनेको चाहिँ वाई माइनस यम वान एक्स इज इक्वल टु जिरो र वाई माइनस यम टू एक्स इज इक्वल टु जिरो हुन्छ भनेर भनेको छु। भन्नुको मतलब के हो भने नि यहाँ मैले यो दुइटा लाइन मल्टिप्लाई गरेँ भने यो लाइनसँग के हुनुपर्छ इक्वेल हुनुपर्छ कि पर्दैन? यस सर पर्छ नि हो। मैले त्यही भएर यहाँ के गर्दैछु भन्दाखेरि सुरुमा मैले वाई माइनस यम वान यक्स र वाई माइनस यम टू यक्स इज इक्वल टू जिरो भन्ने दुइटा लाइनलाई मल्टिप्लाई गरेर
यहाँ एउटा इक्वेसन निकाले अनि अर्को इक्वेसन हामीसँग छँदै छ एक्स स्क्वायर प्लस टू एच एक्स वाई प्लस बिवाई स्क्वायर हो। अब त्यो इक्वेसनलाई पनि म मिलाउँदैछु किन भन्दा कम्पेयर गर्न दुइटै इक्वेसनहरू त आखिरी एउटै इक्वेसन हो भनेर मैले सुरुमा एज्युम गरेको छु, एज्युम मात्रै गरेको छु नि त होइन हो। अब यहाँ चाहिँ मैले के गरिरहेको छु भन्दाखेरि दुइटै इक्वेसन इक्वेल हो भने मैले त कम्पेयर गर्न मिल्छ, त्यही भएर म कम्पेयर गर्नको लागि मिलाइरहेको छु। अब कसरी मिलाइरहेको छु हेर, यहाँ वाई स्क्वायर के छ हेर त, वाई स्क्वायर छ, यहाँ एक्स वाई छ अनि यहाँ एक्स स्क्वायर छ, त्यही भएर मैले सुरुमा के गरेँ वाई स्क्वायरलाई अगाडि ल्याएँ अनि यहाँ एक्स वाई अनि अन्तिममा एक्स स्क्वायर, कुरा बुझ्यौ? यस सर। ओ त्यही भएर मैले बीलाई स्क्वायर, अनि सर बीले किन डिभाइड गर्नुभएको सर बीले आउनको लागि? ओ यहाँ हेर, यहाँ वाई स्क्वायरको कोएफिसियन्ट कति छ, वान छ सर। वाई स्क्वायर, वाई स्क्वायरको त केही पनि कोएफिसियन्ट छैन नि त, भनेपछि वाई स्क्वायरलाई त वाई स्क्वायरलाई त खाली बनाउनु पर्यो नि त, त्यही भएर म बीले डिभाइड गर्दैछु। बीले डिभाइड नगर्दा पनि हुन्छ, त्यसमा फरक पर्दैन, तर बीले डिभाइड गरिसकेपछि डाइरेक्ट आउँछ त्यो कुरा। ल अब डिभाइड गरौँ बीले, डिभाइडिङ बाई बी अन बोथ साइड्स, बीवाई स्क्वायरमा बीले डिभाइड गर्दा कति हुन्छ, वाई स्क्वायर हुन्छ, प्लस यसमा बीले गर्दा टु एच बाई बी एक्स वाई हुन्छ, प्लस यहाँ हुन्छ ए बाई बी एक्स स्क्वायर इजकल टु जिरो। ल अब यो अर्को इक्वेसन भयो, इक्वेसन नम्बर टू। अब इक्वेसन वान र इक्वेसन टूलाई तिमीहरूले कम्पेयर गर्नु पर्यो, इक्वेसन वान र इक्वेसन टूलाई त कम्पेयर गर्नु पर्यो किनकि दुइटा इक्वेसन के हो, सेम हो भनेर हामीले सुरुमै एज्युम गरेको छौँ नि होइन। ल अब हेर, यहाँ एक्स वाईको कोएफिसियन्ट कति छ इक्वेसन वानमा भन त मलाई, कति छ m1 m minus m1 plus m minus 1 plus or 1 होइन होइन minus m1 plus m2 हो यो छ xy को कोफिसियन्ट होइन, यहाँ xy को कोफिसियन्ट कति छ 2hyb छ, त्यसो भए हामीले के लेख्न मिल्यो कम्पेयरिङ गर्दाखेरि, कम्पेयरिङ इक्वेसन वान एन्ड टू, कम्पेयर गर्ने हो भने माइनस यम वान प्लस यम टू भनेको कति हो टु एच बाई बी हुने रहेछ, भन्नुको मतलब यहाँबाट यम वान प्लस यम टूको भ्यालु कति आयो टु एच बाई बी आयो, ठिक छ यहाँसम्म क्लियर? यस सर। ल त्यस्तै हजुर सर, माइनस कता गयो सर, ए माइनस यहाँ छ है सरी, माइनस टु एच बाई बी, माइनस टु एच बाई माइनस उतातिर लगेँ मैले है। ल एउटा यो कन्डिसन आयो, अब अर्को हेर, यहाँ एक्स स्क्वायरको कोएफिसियन्ट कति छ यम वान इन्टु यम टू, र यहाँ एक्स स्क्वायरको कोएफिसियन्ट कति छ ए बाई बी, त्यसो भए हामीले यम वान इन्टु यम टू भनेको ए बाई बी लेख्न मिल्यो, यम वान यम टू भनेको ए बाई बी लेख्न मिल्यो कम्पेयर गर्दाखेरि, ठिक छ यहाँसम्म क्लियर? यस सर। अब अब हेर है, हामीलाई फर्मुला के थाहा छ अरे, टेन थिटाको फर्मुला प्लस माइनस यम वान माइनस यम टू डिभाइडेड बाई वान प्लस यम वान इन्टु यम टू हो। अब यो इक्वेसनमा हामी फर्मुला हाल्छौँ, यो जुन इक्वेसन छ यो इक्वेसनमा हामीले फर्मुला हाल्छौँ। अब यसको लागि हामीलाई के को भ्यालु चाहिन्छ हेर, यम वान माइनस यम टूको भ्यालु चाहिन्छ, एउटा यम वान माइनस यम टूको भ्यालु चाहिन्छ, यम वान माइनस यम टूको भ्यालु चाहिन्छ, अर्को यम वान इन्टु यम टूको भ्यालु चाहिन्छ, हो कि होइन? यम वान इन्टु यम टू हामीलाई छँदैछ तर हामीलाई यम वान प्लस यम टू मात्रै छ, यम वान माइनस यम टू छैन,
त्यही भएर अब हामीले यम वान माइनस यम टू को भ्यालु कति हुन्छ त्यो निकाल्नु पर्छ, कुरा बुझ्यौ? हामी अहिले यहाँ फर्मुला डिराइभ गर्दैछौँ क्या, टेन थिटाको फर्मुला त हामीलाई अहिलेसम्म यो मात्रै थाहा छ, अर्को के हो फर्मुला थाहा छैन। त्यसो भए अब यही फर्मुला हालेर हामी फेरि नयाँ फर्मुला डिराइभ गर्ने हो, त्यही भएर हामीलाई यम वान माइनस यम टूको भ्यालु चाहिन्छ, यो एउटाको यम वान माइनस यम टूको भ्यालु चाहिन्छ, अर्को यहाँ यम वान इन्टु यम टू यसको भ्यालु चाहिन्छ। यम वान इन्टु यम टूको भ्यालु छ तर यम वान माइनस यम टूको भ्यालु छैन। अब कसरी निकाल्ने त यम वान माइनस यम टूको भ्यालु भन मलाई तिमीहरू, एनी आइडिया के सर एम वान अर एम टूको भ्यालु कसरी निकाल्ने? हो यो ए माइनस बी होल स्क्वायरको फर्मुला के हो, ए प्लस बी होल स्क्वायर माइनस फोर एबी, यो पनि त फर्मुला हो। अब किन यही फर्मुला लाउने भन्ने कुरा हामीले सोच्ने चाहिँ मेन हो, किन यही फर्मुला किन यही फर्मुला लाउने भन्दाखेरि हेर यहाँ ए भनेको यम वान हो, बी भनेको यम टू हो, एबी भनेको यम वान इन्टु यम टू हो, यम वान प्लस यम टू पनि हामीलाई थाहा छ, यम वान इन्टु यम टू पनि थाहा छ, अनि यम वान माइनस यम टूको होल स्क्वायरको भ्यालु आउने रहेछ, अनि स्क्वायरलाई यता लगेर रुट अन्डर गरिसकेपछि यम वान माइनस यम टूको भने भ्यालु आउँछ। कुरा बुझेनौ भने अब यहाँ बुझिन्छ हेर्दैछ। We know यम वान माइनस यम टूको होल स्क्वायर भनेको यम वान प्लस यम टूको होल स्क्वायर माइनस फोर यम वान इन्टु यम टू, यो लेख्न पाइन्छ कि पाइँदैन? पाइन्छ सर, पाइन्छ, पाइन्छ नि होइन, किनकि ए माइनस बी होल स्क्वायर भनेको ए प्लस बो बी होल स्क्वायर माइनस फोर एबी, यो फर्मुला छ, मैले त्यही भएर यो लेखेँ। अब यहाँ हेर यम वान माइनस यम टूको होल स्क्वायर भनेको यम वान प्लस यम टूको भ्यालु कति छ, माइनस टू एच बाई बी हो यसको स्क्वायर माइनस फोर यम वान इन्टु यम टू भनेको कति छ, ए बाई बी हो, यम वान माइनस यम टूको होल स्क्वायर इज इक्वल्स टू माइनसको स्क्वायर प्लस भइहाल्यो फोर एच स्क्वायर बाई बी स्क्वायर माइनस फोर ए बाई बी हुने भयो, और यम वान माइनस यम टूको होल स्क्वायर भनेको अब यहाँ बी स्क्वायर एलसिएम आउँछ फोर एच स्क्वायर माइनस यहाँ कति हुने भयो फोर ए बी हुने भयो, और यम वान माइनस यम टूको होल स्क्वायर भनेको फोर कमन लियो भने के हुन्छ एच स्क्वायर माइनस एबी डिवाइडेड बाई बी स्क्वायर। अब यम वान माइनस यम टूको भ्यालु कति हुन्छ त्यसो भए यम वान माइनस यम टूको भ्यालु स्क्वायर यता जाँदाखेरि स्क्वायर रुट हुन्छ फोर एच स्क्वायर माइनस एबी डिवाइडेड बाई के हुन्छ बी स्क्वायर हुन्छ, ठिक छ सर, स्क्वायरबाट रुट कटिहाल्छ, यम वान माइनस यम टू इक्वल्स हो के हुन्छ हेर फोर भनेको टूको स्क्वायर हो, टूको स्क्वायर लेखेँ यच स्क्वायर माइनस एबी लेखिरहेको छु, बी स्क्वायर भनेको बी स्क्वायरै हो, बीको स्क्वायरलाई बी स्क्वायर भनिन्छ होइन, अनि यहाँ रुट अन्डर छँदैछ। त्यसो भए यम वान माइनस यम टूको भ्यालु कति आयो भन, टू र बी बाहिर आयो, टू बाई बी बाहिर आयो, रुट अन्डर यच स्क्वायर माइनस एबी हुने भयो, हो कि होइन? यहाँ नबुझेको छ, क्लियर छ होइन, नबुझेको छैन भने म बुझाउन सक्छु है मजाले, ल हो। अब हाम्रो यम वान माइनस यम टूको भ्यालु आयो, यहाँ यम वान माइनस यम टूको भ्यालु आयो, अब लेख इफ थीटा बी द एंगल बिट्वीन द लाइन्स टेन थीटा को हमें फर्मुला था प्लस माइनस यम वन माइनस यम टू डिवाइडेड बाई वन प्लस यम वन इंटू यम टू, ते भाई टेन थीटा को भैल्यू कति आँच हमी हर और टेन थीटा इक्वल्स
प्लस माइनस यम वन माइनस यम टू को भ्यालु कति हो टू बाई बी रुट अंडर यच स्क्वायर माइनस एबी ठीक छ डिवाइडेड बाई वन प्लस यम वन इंटू यम टू को भ्यालु कति छ ए बाई बी हो यस सर यस सर यहाँ मैले ए बाई बी भन्ने भ्यालु हालेँ ल यहाँसम्म क्लियर छ है नबुझेको छैन केही पनि अब त हाम्रो सकियो है अब हामीले यो डेरिभेसन फिनिस गरिसक्यौँ ट्यान थिटा इज इक्वल टू प्लस माइनस अब यहाँ टू बाई बी रुट अन्डर यच स्क्वायर माइनस एबी छँदैछ डिभाइडेड बाई यहाँ बी एलसिएम लिने हो भने बी प्लस ए आउँछ अब यो बी र यो बी काट्न मिसक्यो मिल्दैन भन मलाई मिल्छ सर काट काटेको बुझेन भने भन म बुझाउन सक्छु है त्यसमा फरक छैन केही पर्दैन डराउनु पर्दैन कुराहरू सोध्नलाई ल त्यसो भए यहाँ के बाँकी रह्यो प्लस माइनस टू रुट अन्डर यच स्क्वायर माइनस एबी डिभाइडेड बाई बी प्लस एलाई म ए प्लस बी लेख्न मिल्छ भनेपछि हाम्रो एउटा नयाँ फर्मुला हामीले थाहा पाइसक्यौँ मेरो है टेन थिटा भनेको प्लस माइनस टू रुट अन्डर यच स्क्वायर माइनस एबी डिभाइडेड बाई ए प्लस बी ठिक छ यो भनेको चाहिँ हाम्रो के भयो एङ्गल बिट्विन द लाइनको इक्वेसन भयो जसरी यम वान माइनस यम टू डिभाइडेड बाई वान प्लस यम वान इन्टु यम टू त्यो पनि लाइनको इक्वेसन थियो के अरे एङ्गलको इक्वेसन थियो यो पनि एङ्गलको इक्वेसन भयो अब यहाँबाट हामीले एङ्गल निकाल्न सक्छौँ ठिक छ यो चाहिँ हाम्रो रिक्वायर्ड इक्वेसन हो हामीले मेन इक्वेसन निकाल्न खोजेको यही हो हेर यहाँ यदि हामीलाई यो इक्वेसनमा एको भ्यालु थाहा छ बीको भ्यालु थाहा छ र यचको भ्यालु थाहा छ भने हामीले थिटा एङ्गल निकाल्न सक्छौँ सक्छौ कि सक्दैनौ यस सर निकाल्न सक्छु यस ल यस सर अब एउटा एक दुईवटा एउटा दुईवटा सानो कुरा वेन two lines are parallel to each other यदि दुईटा लाइनहरू प्यारल छ भने के हुन्छ यम वान इन्टु यम टू दुइटैको स्लोप बराबरी हुन्छ भनेर हामीले अगाडिको जुन लाइनमा पढेको थियौँ तर पेयर अफ लाइनमा चाहिँ के हुन्छ यच स्क्वायर इज इक्वल टु एबी हुन्छ के हुन्छ यस यच ए र बीको भ्यालु निकाल्न सक्छौ यच स्क्वायर इज इक्वल टु एबी हुन्छ त्यस्तै वेन टु लाइन्स लेख्न बिर्सेछ है यहाँ लाइन्स वेन टु लाइन्स आर परपेन्डिकुलर टु इच अदर कुनै दुईवटा लाइनहरू चाहिँ एक आपसमा परपेन्डिकुलर छ भने के हुन्छ भन्दाखेरि ए प्लस बी इज इक्वल टु जिरो यक्स स्क्वायरको कोभिसेन्ट प्लस वाइ स्क्वायरको कोभिसेन्ट चाहिँ जिरो हुन्छ ए भनेको यक्स स्क्वायरको कोभिसेन्ट बी भनेको वाइ स्क्वायरको कोभिसेन्ट यति कुरा थाहा पाउनु पर्यो तिमीहरूले अब हामी भक्का भगी क्वेसन गर्छौँ अनि त्यसपछि तिमीहरूलाई म बिदा दिन्छु चिन्ता नलेऊ सर हजुर फर्स्टली सर इक्वेसन अब त क्वेसन गर्ने नि एउटा क्वेसन मेरो नजिक छ सर फाइन्ड द सिङ्गल इक्वेसन अफ द टु लाइन रिप्रेजेन्ट बाई इच अफ द फलोइङ पेयर एक्स प्लस टु वाई इज इक्वल टु जिरो or and x is equal to 2y ठीक छ त्यो क्वेसन हामी गरिहाल्छौँ के छ र ल क्वेसन नम्बर वान ल तिम्रो पठाऊ त क्वेसन यो क्वेसनमा फाइन्ड द सिङ्गल इक्वेसन अफ टु लाइन्स रिप्रेजेन्टेड बाई ax plus by is equal to 0 and bx minus ay is equal to 0 मा के भनिरहेको छ ax plus by is equal to 0 र बिएक्स माइनस एवाई इक्वल टु जिरो भन्ने दुईवटा लाइन छ यो दुईवटा लाइनले रिप्रेजेन्ट गर्ने सिङ्गल इक्वेसन हामीलाई निकाल्नु भनेको छ
सिंगल इक्वेसन चाहिँ हामीले निकाल्नु भनेको छ. सिंगल इक्वेसन भनेको के हो? त्यही अघि हामीले पढेको पेयर अफ लाइन्सको इक्वेसन हो होइन. त्यसो भए यहाँ हेरौँ, एक्स प्लस बिवाई इज इक्वल्स टु जिरो यसलाई मैले इक्वेसन वान माने, बिएक्स माइनस एवाई इज इक्वल्स टु जिरो यसलाई मैले इक्वेसन टू माने. त्यसो भए अब यो दुइटा इक्वेसनले रिप्रेजेन्ट गर्ने सिङ्गल इक्वेसन कसरी निकाल्छौँ? यो दुइटा इक्वेसनलाई मल्टिप्लाई गरेर, मल्टिप्लाइङ इक्वेसन वान एन्ड टू. मल्टिप्लाई गरौँ, एक्स प्लस बिवाई बिएक्स माइनस एवाई इज इक्वल टु जिरो. बुझ्यौ यहाँसम्म? क्लियर छ? यस सर. अब त सकिहाल्छौँ. यस सर. एबी ल यसरी नै गर्छु म, अलिकति लङ फर्ममै गरौँ. एक्सले बिएक्स माइनस एवाईलाई, त्यस्तै बिवाईले बिएक्स माइनस एवाईलाई इज इक्वल्स टु जिरो. ओर एबी एक्स स्क्वायर माइनस ए स्क्वायर एक्स वाई प्लस बी स्क्वायर एक्स वाई माइनस एबी वाई स्क्वायर इज इक्वल टु जिरो. और एबी एक्स स्क्वायर, अब यहाँ पनि एक्स वाई छ, यहाँ पनि एक्स वाई छ, त्यसो भए एक्स वाई हामीले कमन लिउँ, एक्स वाई कमन ल माइनस एक्स वाई कमन लियो भने के हुन्छ? ए स्क्वायर माइनस बी स्क्वायर हुन्छ, माइनस एबी वाई स्क्वायर इज इक्वल्स टु जिरो. ओ यो चाहिँ हाम्रो के रहेछ? रिक्वायर्ड इक्वेसन रहेछ. इज रिक्वायर्ड सिङ्गल इक्वेसन. ठिक छ? यस सर. सजिलो छ नि एकदम सर. ल अब अर्को क्वेसन हेर, सेक थिटा प्लस ट्यान थिटा वाई ए अलिकति रङले लेखेको रहेछ है यो क्वेसन तिम्रो. एक्स इज इक्वल टु सेक थिटा प्लस टेन थिटा वाई एन्ड एक्स इज इक्वल टु सेक थिटा माइनस टेन थिटा वाई. ओ यो दुइटा इक्वेसन दिएको छ. क्वेसन सच्या हो है राज? त्यहाँ क्वेसनमा एक्स इज इक्वल टु भनेर लेखेको रहेन रहेछ. एक्स इक्वल टु सेक थिटा प्लस टेन थिटा वाई भन्ने एउटा इक्वेसन छ, एक्स इज इक्वल टु सेक थिटा माइनस टेन थिटा वाई भन्ने अर्को इक्वेसन छ. अब हामीलाई क्वेसनले के भनेको रहेछ? यो दुइटा इक्वेसनले रिप्रेजेन्ट गर्ने एउटा सिङ्गल इक्वेसन निकाल भनेको छ. त्यसो भए अब निकालौँ, मल्टिप्लाइङ दिज टु इक्वेसन्स. ल मल्टिप्लाई गरौँ. तर मल्टिप्लाई गर्नुभन्दा अगाडि हामीले एकातिर जिरो बनाउनुपर्छ. त्यसो भए एक्स माइनस सेक थिटा प्लस टेन थिटा वाई इक्वल्स जिरो भयो. अर्को एक्स माइनस सेक थिटा माइनस टेन थिटा वाई इक्वल्स जिरो हो. यो चाहिँ हाम्रो दुइटा इक्वेसन भयो, एउटा यो इक्वेसन अर्को यो इक्वेसन हो. अब चाहिँ यो दुइटा इक्वेसनलाई हामी मल्टिप्लाई गरौँ. एक्स माइनस सेक थिटा प्लस टेन थिटा वाईलाई ब्राकेटमा राखेँ, त्यस्तै अर्को छ एक्स माइनस सेक थिटा माइनस टेन थिटा वाई इक्वल्स जिरो इन्टु जिरो. ल अब मल्टिप्लाई गरौँ, एक्सले केलाई मल्टिप्लाई गर्नु पऱ्यो? एक्स माइनस सेक थिटा माइनस टेन थिटा वाईलाई मल्टिप्लाई गर्नु पऱ्यो, त्यस्तै माइनस सेक थिटा प्लस टेन थिटा वाईले केलाई मल्टिप्लाई गर्नु पऱ्यो? एक्स माइनस सेक थिटा माइनस टेन थिटा है वाईलाई मल्टिप्लाई गर्नु पऱ्यो इज इक्वल टु जिरो.
यहाँसम्म क्लियर छ होइन? मैले यो यक्सले यक्सले यसलाई मल्टिप्लाई गरेँ, त्यसपछि फेरि यो यसले अर्को यसलाई मल्टिप्लाई गरेँ, ल गरौँ। यक्सले यक्सलाई मल्टिप्लाई गर्दा यक्स स्क्वायर फेरि माइनस सेक थिटा माइनस टेन थिटा यक्स वाई। अब यता फेरि मल्टिप्लाई गरौँ, माइनस सेक थिटा प्लस टेन थिटा यक्स वाई, माइनस माइनस प्लस सेक थिटा माइनस टेन थिटा, यसरी प्लस टेन थिटा, अनि सेक थिटा माइनस टेन थिटा वाई स्क्वायर इज इक्वल टु जिरो। मल्टिप्लाई गरेको बुझ्यौ सर? हजुर, म एउटा यो मात्रैलेदेखि मलाई कन्फ्युज छ, म सोधिरहेको छु सर। अस्ति तपाईँले गर्नुभयो नि एक्सको स्क्वायर, त्यो एक्ससँग एक्सलाई मल्टिप्लाई गर्नुभयो, एक्सको स्क्वायर आइहाल्यो। तब तपाईँले गर्नुभयो सेक थिटा माइनस टेन थिटा, एक्स वाई कहाँबाट आयो सर? यहाँ यक्स र वाई हेर न, यो यक्स र यति हामीले मल्टिप्लाई गर्नु पर्यो कि परेन? यति गर्नुपर्छ सर, यक्स इन्टु माइनस सेक थिटा माइनस टेन थिटा वाई हो, यो मल्टिप्लाई गर्नुपर्ने छ। अब यो मल्टिप्लाई गर्दा के हुन्छ त भन्दा, यक्स वाई मल्टिप्लाई भयो अनि माइनसको माइनस अनि सेक थिटा माइनस टेन थिटा, यसरी त लेखेको हो मैले। अब यो यक्स वाईलाई यहाँ पछाडि लेखेको छु, त्यति त फरक बुझिहालेँ सर, बुझि ल। त्यसरी नै मैले यहाँ पनि मल्टिप्लाई गरेँ अर्कोपट्टि पनि, होइन यो यतिले यक्सलाई मल्टिप्लाई गरेँ सुरुमा, त्यही भएर माइनस सेक थिटा प्लस टेन थिटा यक्स वाई भयो यहाँ। त्यस्तै फेरि यसलाई मल्टिप्लाई गरेँ यहाँ माइनस सेक थिटा प्लस टेन थिटा वाईलाई, भनेपछि यो वाई र यो वाई मल्टिप्लाई गर्दा वाई स्क्वायर भयो, यहाँ वाई स्क्वायर लेखेँ। त्यस्तै सेक थिटा प्लस टेन थिटा, सेक थिटा माइनस टेन थिटा, ई सेक थिटा प्लस टेन थिटा यहाँ छ, सेक थिटा माइनस टेन थिटा यहाँ छ, अनि यो माइनस र यो माइनसले गर्दा प्लस भएको हो, त्यही भएर मैले यहाँ प्लस लेखेको। क्लियर छ होइन? मल्टिप्लाई गरेको, मल्टिप्लाई गर्न तिमीलाई आइहाल्छ, यस्तो गाह्रो ल। त्यसो भयो, अब यक्स स्क्वायर भयो। अब यहाँ हेर, यहाँ पनि यक्स वाई, यहाँ पनि यक्स वाई छ, अनि यहाँ माइनस पनि छ, माइनस पनि छ। त्यसो भए कमन लिऊँ, माइनस यक्स वाई मैले कमन लिएँ भने के बाँकी रहन्छ? यहाँ सेक थिटा माइनस टेन थिटा छ, सेक थिटा माइनस टेन थिटा हो, यो माइनस पनि मैले कमन लिएको हो, त्यही भएर यहाँ प्लस हुन्छ, अनि यहाँ कति छ? सेक थिटा प्लस टेन थिटा। क्लियर छ होइन? बुझ्यो होइन? यस सर। ल, नबुझेको छ भने भनिहाल्ने है, तिमीहरूलाई म अरू इक्जाम्पल दिएर पनि बुझाउन सक्छु। अब सर हजुर, यो सेक थिटा कहाँदेखि आयो तब सर? दुईवटा सेक थिटा त आयो, एउटा अझै छ नि सर, सेक थिटा प्लस टेन थिटा। यो हो सर, हो सर, यो र यो यहाँ आएर यहाँ यसले यसलाई मल्टिप्लाई गर्दा आएको हो क्या? भर्खर तिमीलाई म देखाउँछु, माइनस सेक थिटा टेन थिटा वाईले माइनस सेक थिटा माइनस टेन थिटा वाईलाई हो, यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ? यो माइनस र यो माइनस मल्टिप्लाई गरेँ मैले यहाँ, यी प्लस साइन यहाँ लेखेँ, ल ठिक छ, यो बुझ्यो। अब सेक थिटा माइनस सेक थिटा प्लस टेन थिटा र सेक थिटा माइनस टेन थिटा मल्टिप्लाई गरेँ मैले यहाँ लेखेको छु, सेक थिटा प्लस टेन थिटा, सेक थिटा माइनस टेन थिटा, यो पनि क्लियर भयो। अनि वाई र वाई मल्टिप्लाई गरेँ यहाँ, त्यही भएर ऊ लेखेँ वाई स्क्वायर, ठिक छ? ठिक छ सर। ल, अब यो सेक थिटा माइनस टेन थिटा र सेक थिटा प्लस टेन थिटा र सेक थिटा माइनस टेन थिटा मल्टिप्लाई गर्दा के हुन्छ? सेक थिटा माइनस टेन थिटा र सेक थिटा प्लस टेन थिटा मल्टिप्लाई गर्दा के हुन्छ भन त? ए माइनस बी इन्टु ए प्लस बी फर्मुलामा मिलिरहेको छ यो, ए माइनस, यस सर, यसलाई बी मान भने यो पनि ए हुन्छ, यो पनि बी हुन्छ, भनेपछि ए माइनस बी इन्टु ए प्लस बी भन्ने फर्मुला मिलिरहेको छ। यसको फर्मुला के हो? के को फर्मुला हो यो? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो, त्यही भएर
sec theta squared sec theta minus square minus tan square square theta oh is well main directly likhchu plus sec square theta minus tan square theta y square y ra y multiply garda y square is equal to 0 kura bujhyo yes sir la or x square minus x y अब यो ब्राकेट खोल्यो भने के हुन्छ तिमहरुको हेर माइनस tan थीटा र प्लस tan थीटा के भयो क्यान्सल भयो हो कि हैन यस सर sec थीटा प्लस sec थीटा भनेको 2 sec थीटा भयो यो sec थीटा र यो sec थीटा जोड्दाखेरि 2 sec थीटा भयो प्लस sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा को फर्मुला कति हुन्छ भ्यालु कति हुन्छ 1 हुन्छ sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इज इक्वल टु 1 sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा इज इक्वल टु 1 cos स्क्वायर थीटा माइनस cot स्क्वायर थीटा इज इक्वल टु 1 ओ यो फर्मुला तिमीहरुले पढेको छौ ट्रिग्नोमेट्री मा त्यही भएर sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा भनेको 1 हुन्छ 1 into y स्क्वायर इज इक्वल टु 0 कुरा बुझ्यौ यस सर ल अब यसलाई मिलाएर लेखौं therefore x square minus 2 sec theta x y plus y square is equal to 0 यो चाहिँ के भयो आन्सर भयो इज रिक्वायर्ड सिंगल इक्वेसन कुरा बुझ्यौ हेर हामीलाई दुईटा इक्वेसन दिएको थियो सुरुमा x is equal to sec theta plus tan theta y x is equal to sec theta minus tan theta y हो यो दुईटा लाइनले दुईटा लाइनलाई रिप्रेजेन्ट गर्ने सिंगल इक्वेसन के रहेछ यहाँ हामीले निकालिम x स्क्वायर माइनस 2 sec थीटा x y प्लस y स्क्वायर इज इक्वल टु 0 भनेर कुरा क्लियर भयो यस सर एउटा कुरा सर यसमा सर यो कोअर्डिनेट ज्योमेट्री पढ्दा सर ट्रिग्नोमेट्रीको फर्मुलाहरू याद राख्नु जरुरी छ नि जरुरी छ नि जरुरी छ किनकि के रे ट्रिग्नो कोअर्डिनेट ज्योमेट्रीमा भन्दा ट्रिग्नोमेट्री युज भइरहेको छ अब यहाँ हेर sec थीटा sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटाको फर्मुला थाहा भएन भने त हामीलाई गर्नै सकिन थियो हामी त्यतिकै छोडिदिन्थ्यौँ अब फर्मुला थाहा भएपछि मात्रै हामीले गर्न सक्छौँ ठिक छ ल अब हामीले के गर्यौँ भन्दाखेरि यहाँ अहिले दुईवटा लाइनले रिप्रेजेन्ट गर्ने सिङ्गल इक्वेसन हामीले निकाल्यौँ अब हामी के गर्छौँ एउटा सिङ्गल इक्वेसन दिएर त्यसलाई चाहिँ टुक्र्याउ टुक्र्याएर गर्छौँ जस्तो क्वेसन लेख फाइन्ड सेपरेट इक्वेसन इक्वेसन्स अफ पेयर अफ लाइन्स रिप्रेजेन्टेड बाई x स्क्वायर प्लस 3xy प्लस 2y स्क्वायर प्लस 2x प्लस 4y इज इक्वल टु 0 ल यो इक्वेसनले रिप्रेजेन्ट गर्ने हामीलाई क्वेसनमा के भनेको छ यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा इक्वेसन हामीलाई निकाल्नु भनेको छ अब यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा इक्वेसन हामीले निकालौँ है त अब यसको लागि चाहिँ हेर प्र्याक्टिस चाहिन्छ यो किनकि यसलाई हामीले फ्याक्टराइज गर्नुपर्छ एक्स स्क्वायर प्लस 3xy प्लस 2y स्क्वायर प्लस 2x प्लस 4y इज इक्वल टु 0 छ सर तपाईँले भन्नुभयो कि यो डाइरेक्ट फर्ममा निकाल्न यसलाई तब सर हजुर तपाईँले भन्नुभयो कि यसलाई डाइरेक्ट एउटा फर्मुलामा निकाल्न अब यसलाई त डाइरेक्ट फर्मुलामा हामीले मिलाउन सक्दैनौँ नि त एक्स स्क्वायर प्लस 2hxy प्लस ba स्क्वायर यो फर्ममा मिलाउन सक्छौँ त यसलाई होइन सर सक्दिनँ त्यही भएर अब यसलाई हामीले अर्कै तरिकाले मिलाउनु पर्यो जसरी पनि मिलाउन सक्नु पर्यो तिमीले जसरी मिलाउँदा पनि हुन्छ ल हेरौँ है म के गर्छु भन्दा यति एक्स स्क्वायर प्लस 3xy प्लस 2y स्क्वायर यसलाई म सिम्प्लिफिकेसन गर्छु मल्टिप्लाई गर्दा कति हुनु पर्यो 2 हुनु पर्यो होइन र जोड्दा कति हुनु पर्यो 3 हुनु पर्यो एक्स स्क्वायरको कोएफिसियन्ट 1 छ
वाई स्क्वायर को कोएफिसिएंट 2 छ त्यसो भए हामीले दुईटा यस्तो नम्बर पत्ता लगाउनु पर्यो कि त्यो दुईटा नम्बर मल्टिप्लाई गर्दा कति हुनु पर्यो 2 हुनु पर्यो र त्यो दुईटा नम्बर जोड्दा कति हुनु पर्यो हेर यहाँ कति छ प्लस 3 छ भनेपछि त्यो दुईटा नम्बर जोड्दा 3 हुनु पर्यो भनेपछि 2 1 2 2 एउटा नम्बर प्लस 2 अर्को नम्बर प्लस 1 हेर त यो दुईटा नम्बर मैले मल्टिप्लाई गरेँ भने 2 हुन्छ यो दुईटा नम्बर जोड्यो भने कति हुन्छ 3 हुन्छ भनेपछि हाम्रो दुईटा नम्बर के रहेछ एउटा प्लस 2 अर्को प्लस 1 हो कि होइन यस सर त्यसो भए अब यहाँ x स्क्वायर प्लस 2xy प्लस xy अनि प्लस 2y स्क्वायर एज इट इज प्लस 2x प्लस 4y इज इक्वल टु 0 ल यो दुईटामा के कुरा कमन छ कमन लेऊ के कमन छ एक्स कमन छ हो एक्स कमन आयो भनेपछि अब के बाँकी रह्यो एक्स प्लस 2y बाँकी रह्यो त्यस्तै यो दुईटा इक्वेसनमा वाई कमन छ सर प्लस वाई कमन लियो यहाँ पनि आयो एक्स प्लस 2y प्लस अब यो दुईटा इक्वेसनमा के कमन छ सर 2 छ कमन सर 2 कमन छ एक्स प्लस 2y इक्वल्स टु 0 अब हेर यो तिनटै इक्वेसनमा हेर त यो तिनटा टर्ममा यहाँ यहाँ पनि एक्स प्लस 2y छ यहाँ पनि एक्स प्लस 2y छ यहाँ पनि एक्स प्लस 2y छ त्यसो भए हामीले एक्स प्लस 2y कमन लिन मिल्यो मिल्छ सर मिल्यो के बाँकी रह्यो यहाँ के छ यहाँ एक्स बाँकी रह्यो यहाँ प्लस वाई बाँकी रह्यो यहाँ प्लस 2 बाँकी रह्यो माइक अफ गर त ल भनेपछि हेर त हाम्रो दुईटा इक्वेसन आयो कि आएन आयो सर एक्स प्लस 2y इज इक्वल टु 0 अर्को एक्स प्लस वाई प्लस 2 इज इक्वल टु 0 यसलाई मैले इक्वेसन 1 माने हजुर अब सर यस्तो गर्दा त सर राम्रै छ सर यस्तो गर्दामा त निक्लिहाल्छ सर यस्तै गर्ने अझै इक्वेसनहरू आउँछ तब सर यस्तै गर्ने अब यस्तो गर्न मिलेन भने पनि अर्को तरिका पनि छ त्यस्तो खालको क्वेसन पनि हामी गर्छौँ सर यो राम्रै तरिका छ सर यो त सबैभन्दा आसान तरिका थियो हो सबैभन्दा आसान तरिका थियो तर यस्तो तरिकाले सबै इक्वेसनलाई निकाल्न सकिँदैन यस्तो तरिकाले गर्नलाई सबै इक्वेसनलाई गर्न मिल्दैन किनकि सबै इक्वेसन फ्याक्टराइज हुँदैन त्यही भएर हामीले अर्को तरिकाले गर्नुपर्ने हुन्छ अर्को तरिका पनि छ त्यो पनि हामी गर्छौँ ठिक छ ल अब अर्को इक्वेसन लेखाले फाइन्ड सेपरेट इक्वेसन्स रिप्रेजेन्टेड बाई इक्वेसन रिप्रेजेन्टेड बाई यहाँ इक्वेसनको अब एउटा इक्वेसन लेख्छु वाई स्क्वायर प्लस 2xy sec theta प्लस x स्क्वायर इज इक्वल टु 0 ल अब हामीलाई यो इक्वेसन दिएको छ अब यसले रिप्रेजेन्ट गर्ने सेपरेट इक्वेसन के हो त्यो हामीले निकाल्नुपर्ने हुन्छ ठिक छ निकाल्नु अब हेर अब एल यो इक्वेसनलाई तिमीहरूले म फ्याक्टराइज गर्छु भनेर गऱ्यो भने मिल्दैन ठिक छ यदि केही कथम फ्याक्टराइज गर्न मिल्यो भने त्यो ठिक छ ओके डन यसलाई हेरौँ न त एकचोटि ल फ्याक्टराइज गरेर मिल्छ कि मिल्दैन मिल्न पनि सक्छ नमिल्न पनि सक्छ हेरौँ ल सर मल्टिप्लाई गर्दा कति हुनु पर्यो 1 हुनु पर्यो यहाँ पनि 1 छ यहाँ पनि 1 छ मल्टिप्लाई गर्दा 1 हुनु पर्यो जोड्दाखेरि कति हुनु पर्यो 2 हुनु पर्यो त्यसो भए एउटा नम्बर प्लस 1 अर्को नम्बर पनि प्लस 1 मैले दुईवटा नम्बर लिएँ प्लस 1 प्लस 1
अब दूसरा नंबर प्लस वन लिए भने हेरम वाई स्क्वायर प्लस वा एक्स वाई सेक थीटा प्लस एक्स वाई सेक थीटा प्लस एक्स स्क्वायर इज इक्वल टू जीरो गरे ठीक छ यस सर म अहिले फ्याक्टराइज तरिका गर्दैछु हेर है मिल्छ कि मिल्दैन हामी एउटा थाहा पाइहाल्छौँ यो दुइटामा के कमन छ भन दुइटामा सर यो दुइटामा सर वाई छ सर वाई कमन छ वाई प्लस एक्स सेक थीटा यो दुइटामा के कमन छ एक्स कमन छ सर एक्स कमन छ वाई सेक थीटा प्लस एक्स वाई वाई प्लस एक्स सेक थीटा प्लस एक्स अब यसलाई मैले एक्स प्लस वाई सेक थीटा लेख्न मिल्छ ल भनौँ मलाई यो दुईवटा इक्वेसनमा के कुरा कमन छ यो दुईवटा इक्वेसनमा सर कमन कुरा छैन सर कमन हो कमनै छैन अब कमन छैन भने त हामीले यहाँबाट लाइनको इक्वेसन निकाल्न मिलेन हो कि होइन यस सर लाइनको इक्वेसन निकाल्नुको लागि सर कमन हुनुपर्छ सर त्यसो भए अब कमन नै लिन मिल्दैन भने लाइनको इक्वेसन आउँदैन त्यसो भए यो तरिकाले यो मिल्दैन भन्ने कुरा हामीले थाहा पायौँ कुरा बुझ्यौ यस सर हो अब यसको लागि अर्को तरिका छ अर्को तरिका चाहिँ के भन्दाखेरि मास्टर तरिका हो मास्टर फर्मुला भन्छौ नि तिमीहरूले हो मास्टर तरिका हो हेर यो इक्वेसन मैले यहाँ लेखेँ इक्वेसन वान अब हेर तिमीहरूलाई एउटा इक्वेसन थाहा छ नि एवाई स्क्वायर प्लस बिवाई प्लस सी इज इक्वल टू जिरो यो कुन इक्वेसन हो यो क्वाड्रेटिक इक्वेसन हो कुन इक्वेसन हो रे क्वाड्रेटिक क्वाड्रेटिक इक्वेसन वाई यो चाहिँ वाई भन्ने भेरिएबलमा क्वाड्रेटिक छ हेर यहाँ यो कन्स्ट्यान्टमा यहाँ वाईको पावर कति छ जिरो छ वाईको पावर जिरो भनेको वान त्यही भएर सी इन्टु वाईको पावर जिरो गर्दा सी मात्रै भयो यहाँ वाईको पावर वान छ यहाँ वाईको पावर टू छ भनेपछि यो के हो वाई भन्ने भेरिएबलमा यो इक्वेसन के छ क्वाड्रेटिक छ त्यसो भए कुनै पनि क्वाड्रेटिक इक्वेसनमा हामीले एउटा फर्मुला पढेको छौँ हेर वाई भनेको के हुन्छ भन्दा प्लस माइनस बी ए सरी प्लस माइनस बी होइन है माइनस बी प्लस माइनस रुट अन्डर बी स्क्वायर माइनस फोर एसी बाई टू ए यो फर्मुला तिमीहरूले याद छैन सर यो फर्मुला याद गर्नु पर्यो यो फर्मुला तिमीहरूले नाइन क्लासमा पढेको थियो होला सायद एट क्लासमा नाइन क्लासमा कुनै पनि क्वाड्रेटिक इक्वेसनलाई यदि हामीले कुनै पनि क्वाड्रेटिक इक्वेसनलाई हामीले सल्भ गर्नु छ भने यो फर्मुला लगाएर हामीले सल्भ गर्न सक्छौँ त्यही भएर अब यहाँ आएर कम्पेयरिङ इक्वेसन वान विथ एवाई स्क्वायर प्लस बिवाई प्लस सी इज इक्वल टू जिरो योसँग कम्पेयर गर्यो भने एको भ्यालु कति आउँछ एको भ्यालु वान सर वान बीको भ्यालु कति आउँछ वान सर बीको भ्यालु बीको भ्यालु सर यसरी हेर न यहाँ बी भनेको के कोभिसेन्ट हो वाईको कोभिसेन्ट हो कि होइन यस सर अब यहाँ वाईको कोभिसेन्ट के छ हेर त टु एक्स सेक थीटा सेक थीटा पनि त छ कुरा बुझेनौ यहाँ हेर त बुझिहाले सर बुझिहाले टु एक्स वाई सेक थीटा छ यो भनेको टु एक्स सेक थीटा वाई भनेपछि वाईको कोभिसेन्ट कति भयो टु एक्स सेक थीटा भयो हो कि होइन मनिष राजले बुझ्यौ मनिष राज ल बुझिरहेको अब सीको भ्यालु कति हुन्छ भन सर सीको भ्यालु कति हुन्छ सीको सर भ्यालु 1 हुन्छ सर 1.1
यहाँ सी छ, यहाँ सी को ठाउँमा के छ एक्स स्क्वायर हो, त्यही भएर सी को भ्यालु कति हुन्छ एक्स स्क्वायर हुन्छ। कुरा बुझ्यौ? यस सर। हामीले कम्पेयर गर्दैछौँ, त्यही भएर अब एबी र सीको भ्यालु आइसकेपछि हामीलाई एउटा फर्मुला थाहा छ, यो इक्वेसन वाईमा क्वाड्रेटिक छ, किनकि यहाँ भएर वाई स्क्वायर वाई, यहाँ वाईको पावर जिरो, वाईको पावर वान, वाईको पावर टू भइरहेको छ, त्यही भएर वाईको फर्मुला के हुन्छ माइनस बी प्लस माइनस रुट अन्डर बी स्क्वायर माइनस फोर सी बाई टू ए, यो फर्मुला हुन्छ। अर वाई इज इक्वल टू माइनस बीको भ्यालु कति छ टू एक्स सेक थीटा प्लस माइनस रुट अन्डर बी स्क्वायर भनेको कति हो टू एक्स सेक थीटाको होल स्क्वायर माइनस फो एसी, फो इन्टु ए को भ्यालु छ वान, सीको भ्यालु छ एक्स स्क्वायर डिभाइडेड बाई टू ए, टू इन्टु ए को भ्यालु छ वान। कुरा बुझ्यौ? क्लियर छ एकदम सर? ल सर, केही छ भने भन है, यो हाम्रो सल्भ गर्ने तरिका हो। माइनस टू एक्स सेक थीटा प्लस माइनस रुट ओभर टूको स्क्वायर फोर, एक्सको स्क्वायर एक्स स्क्वायर, सेक थीटाको स्क्वायर सेक स्क्वायर थीटा, माइनस फोर इन्टु वान इन्टु एक्स स्क्वायर भनेको फोर एक्स स्क्वायर डिभाइडेड बाई टू वान जा टू। ल वाई इज इक्वल टू माइनस टू एक्स सेक थीटा प्लस माइनस, अब यहाँ तिमीहरूले फोर एक्स स्क्वायर कमन लिन मिल्यो, फोर एक्स स्क्वायर कमन लियो भने सेक स्क्वायर थीटा माइनस वान। कुरा बुझ्यौ? यस सर। बुझेन भने भनिहाल है, काहीँ केही कुरामा कन्फ्युजन छ भने तिमीहरूले भन्न सक्छौ, एकदम तरिका सानो भन्दा सानो कुरा पनि सोधा, फेरि पछि कन्फ्युजन हुन्छ। वाई इज इक्वल टू माइनस टू एक्स सेक थीटा प्लस माइनस, अब हेर फो भनेको टूको स्क्वायर हो, एक्सको स्क्वायर छ, यो भनेको टू एक्सको स्क्वायर, सेक स्क्वायर थीटा माइनस वान, अनि मैले यसरी रुट ओभर लेख्न मिल्छ? मिल्छ कि मिल्दैन सर? मिल्छ सर। ल माइनस टू एक्स सेक थीटा, अब टू एक्सको होल स्क्वायर छ, त्यही भएर यहाँ टू एक्स बाहिर आयो, रुट अन्डर सेक स्क्वायर थीटा माइनस वान भनेको के को फर्मुला हो? सेक स्क्वायर थीटा माइनस टेन स्क्वायर थीटा इज इक्वल टू वान भन्ने फर्मुला थाहा छ तिमीहरूलाई, त्यसो भए सेक स्क्वायर, अब यो वानलाई त ल्याउँदा माइनस वान हुन्छ, इज इक्वल टू यो माइनस टेन स्क्वायर थीटा लाउँदा लाग्दाखेरि प्लस टेन स्क्वायर थीटा हुने रहेछ, त्यसो भए सेक स्क्वायर थीटा माइनस वान भनेको के को फर्मुला हो? टेन स्क्वायर थीटाको फर्मुला हो, त्यही भएर यहाँ लेख्नु पऱ्यो तिमीहरूले टेन स्क्वायर थीटा। ल त्यसो भए अब डिभाइडेड बाई टू त छँदैछ, वाई इज इक्वल टू माइनस टू एक्स सेक थीटा प्लस माइनस टू एक्स, अब टेन स्क्वायर थीटा छ, रुटभित्र टेन स्क्वायर थीटा छ भनेपछि के हुन्छ टेन थीटा बाहिर आउँछ, हो कि होइन, डिभाइडेड बाई टू। ल वाई इज इक्वल टू, अब म के गर्छु भन्दा टू कमन लिन्छु, टू कमन लिएँ भने एक्स सेक थीटा प्लस माइनस एक्स टेन थीटा डिभाइडेड बाई टू हुन्छ, यो टू र यो टू मैले काट्न मिलो, वाईको भ्यालु के आयो हेर एक्स सेक थीटा प्लस माइनस एक्स टेन थीटा, भनेपछि एकचोटिमा पोजिटिभ लिन्छु टेकिङ पोजिटिभ, अनि अर्कोचोटिमा नेगेटिभ लिन्छु टेकिङ नेगेटिभ, पोजिटिभ लिँदाखेरि वाई इज इक्वल टू एक्स सेक थीटा प्लस एक्स टेन थीटा हुन्छ, ओर वाई इज इक्वल टू एक्स मैले कमन लिएँ भने सेक थीटा प्लस टेन थीटा हुने रहेछ, भन्नुको मतलब मैले वाईलाई उता लगेँ भने के हुन्छ यहाँ जिरो हुन्छ, एक्स सेक थीटा प्लस टेन थीटा वाई उता जाँदाखेरि माइनस वाई भयो, देयरफोर एक्स सेक थीटा
प्लस टेन थीटा माइनस वाई इज इक्वल टू जीरो हो यो एउटा हाम्रो इक्वेसन भयो। त्यस्तै नेगेटिभ साइन लिँदाखेरि वाई इज इक्वल टू यक्स सेक थीटा माइनस यक्स टेन थीटा हुन्छ, और वाई इज इक्वल टू यक्स कमन लियो भने सेक थीटा माइनस टेन थीटा, और जिरो इक्वल्स यक्स सेक थीटा माइनस टेन थीटा, वाईलाई मैले यता ल्याउँदाखेरि माइनस वाई भयो, देयरफोर यक्स सेक थीटा माइनस sec theta minus tan theta minus y is equals to 0 हो यो अर्को इक्वेसन भयो, विच आर रिक्वायर्ड सेपरेट इक्वेसन्स। अब हामीलाई यो जुन इक्वेसन दिएको थियो वाई स्क्वायर प्लस टू एक्स वाई सेक थिटा प्लस एक्स स्क्वायर इज इक्वल टू जिरो, यो जुन एउटा इक्वेसनलाई हामीले सेपरेट गर्दाखेरि दुईवटा इक्वेसन के आउने रहेछ, एक्स सेक थिटा प्लस टेन थिटा माइनस वाई इज इक्वल टू जिरो र एक्स सेक थिटा माइनस टेन थिटा माइनस वाई इज इक्वल टू जिरो, ओके होइन कुरा बुझ्यौ नि होइन? ल ठिक छ, हो अब यसरी हामीले अरू क्वेसनहरू पनि सल्भ गर्न सक्छौँ होइन। कुनै एउटा इक्वेसन दिएको छ भने त्यसलाई छुट्याएर अरू इक्वेसन पनि हामीले निकाल्न सक्छौँ भन्ने कुरा चाहिँ तिमीहरूलाई म यहाँ बुझाउन खोजिरहेको छु। तर अब यसको लागि धेरै प्र्याक्टिस चाहिन्छ है। जस्तो तिमीहरूलाई म अर्को एउटा क्वेसन दिन्छु हेर, 9x स्क्वायर माइनस 24xy प्लस 16y स्क्वायर इज इक्वल टू जिरो छ, यसको सेपरेट इक्वेसनहरू निकाल तिमी भन्दा भएर हामीले निकाल्न सक्छौँ। यो तिनटैमा के कुरा कमन छ, टू थ्री केही पनि कमन छैन। त्यसो भए अब यहाँ हेरौँ, मल्टिप्लाई गर्दा हेर, 9 र 16 मल्टिप्लाई गर, 9 र 16 मल्टिप्लाई गर्दा कति हुन्छ भन त, 16 9 = 144 हुन्छ, 16 9 = 144 हुन्छ। भनेपछि म हामीले दुइटा यस्तो नम्बर पत्ता लगाउनु पर्यो, त्यो मल्टिप्लाई गर्दा कति हुनु पर्यो, 144 हुनु पर्यो। त्यस्तै त्यही दुइटा नम्बर एड गर्दा कति हुनु पर्यो, माइनस 24 हुनु पर्यो। ल मल्टिप्लाई गर्दा चाहिँ 144 र जोड्दाखेरि चाहिँ माइनस 24 हुने दुइटा नम्बरहरू के हुन् त, के हुनु भन त, के होला, माइनस टुवेल्भ र माइनस टुवेल्भ, ओके होइन, माइनस टुवेल्भ र माइनस टुवेल्भ, माइनस टुवेल्भ र माइनस टुवेल्भ मल्टिप्लाई गर 144 हुन्छ, माइनस टुवेल्भ र माइनस टुवेल्भ जोड कति हुन्छ, माइनस 24 हुन्छ। कुरा बुझ्यौ? यस सर। भनेपछि हाम्रो दुईवटा नम्बर माइनस टुवेल्भ माइनस टुवेल्भ रहेछ। अब मैले यो कसरी थाहा पाएँ भन्दाखेरि मसँग त मैले त धेरै प्र्याक्टिस गरेको थिएँ, तिमीहरूले पनि प्र्याक्टिस गर्नु, प्र्याक्टिस नगरी थाहा पाइँदैन है यस्तो कुराहरू। ल अब 9x² माइनस 24xyलाई के लेख्न मिल्यो, माइनस 12xy माइनस 12xy प्लस 16y² इज इक्वल टु 0। और अब यो दुईवटामा के कुरा कमन छ, कमन लेऊ, के कमन छ सर, एक्स, एक्स मात्रै कमन छ, अरू केही, एक्स अझै थ्री पनि कमन, यस सर, 9 लाई पनि 3 ले डिभाइड जान्छ, 12 लाई पनि 3 ले डिभाइड जान्छ, त्यही भएर 3 पनि कमन छ। त्यसो कति बाँकी रह्यो हेर, 9x² 3x ले डिभाइड गर्यो भने यहाँ 3x बाँकी रह्यो, माइनस यहाँ 4 बाँकी रह्यो, 4y बाँकी रह्यो, ठिक छ, यो गरेको बुझ्यो कि बुझेन, बुझ्यो सर, बुझिहाले, बुझेको छैन भने पनि एउटा बच्चा तरिका छ है थाहा पाउने, माइनस अब यहाँ दुइटामा के कमन छ भन, थ्री छ सर अनि वाई, वाई छ, थ्री कि फोर छ, त्यही भएर यहाँ अब कति बाँकी रह्यो, 3x बाँकी रह्यो, अनि यहाँ माइनस हुन्छ, 4y बाँकी रह्यो इज इक्वल टू जिरो, क्लियर छ, यस सर।
कमन लिएको बुझेन भने पनि भन है म बुझाउन सक्छु है एकदम बच्चा ल अब यो दुईटामा के कमन छ 3x 3x - 4y 4y भनेपछि अब अर्को के बाँकी रह्यो यहाँ पनि 3x 3x - 4 इज इक्वल टु हाम्रो दुईटा सेपरेट इक्वेसनहरु के आएछ 3x - 4y और और इक्वेसन नम्बर 2 3x - 4y ओ दुईटा इक्वेसन सेम छ यो इक्वेसन 1 मान यो इक्वेसन 2 मान हो यो दुईटा के हो हाम्रो आन्सर ओ व्हिच आर रिक्वायर्ड सेपरेट इक्वेसन्स यार तिमीहरुले यसरी सिम्प्लिफिकेसन गर्न सक्यो भने सिम्प्लिफिकेसन गरेर गर्नु नत्र भने यसलाई क्वाड्रेटिक इक्वेसन बनाएर गर्दा पनि हुन्छ जस्तो यही क्वेसनमा हेर है अब तिमीहरुलाई यसरी सिम्प्लिफाई गर्न आएन भने 9x स्क्वायर माइनस 24xy प्लस 16y स्क्वायर इज इक्वल टु 0 छ अब यसलाई हामीले क्वाड्रेटिक इक्वेसन बनाउनु पर्यो अब जसरी पनि बनाउन सक्छौ x स्क्वायरमा क्वाड्रेटिक पनि बनाउन सक्छौ y स्क्वायरमा क्वाड्रेटिक पनि बनाउन सक्छौ त्यसो भए अब हेर यसलाई मैले कम्पेयर गरे केसँग भन्दाखेरि कम्पेयरिङ 1 विथ इक्वेसन 1 विथ ax स्क्वायर प्लस bx प्लस c इज इक्वल टु 0 सँग कम्पेयर गरे अघि मैले ay स्क्वायर प्लस by प्लस c सँग कम्पेयर गरेको थिए अहिले ax स्क्वायर प्लस bx प्लस c सँग कम्पेयर गरे यो क्वाड्रेटिक इक्वेसन हो किनकि यहाँ हेर x को पावर यहाँ 0 छ यहाँ x को पावर 1 छ यहाँ x को पावर 2 छ हैन x को पावर चाहिँ बढ्दै गएको छ र सबैभन्दा ठूलो पावर x स्क्वायर छ हो यस्तो खालको इक्वेसनलाई हामी क्वाड्रेटिक इक्वेसन भन्छौँ क्वाड्रेटिक इक्वेसनमा अब यो x मा क्वाड्रेटिक भएको हुनाले x को भ्यालु के हुन्छ फर्मुला त त्यही हो माइनस बी प्लस माइनस रुट अंडर बी स्क्वायर माइनस 4ac बाई 2a अब तिमीहरूले यहाँ ए बी र सी को भ्यालु निकाल्नु पर्यो अब ए बी र सी को भ्यालु कसरी निकाल्ने तिमीहरूलाई थाहा छँदैछ x स्क्वायरको कोएफिसियन्ट यहाँ a हो यहाँ x स्क्वायरको कोएफिसियन्ट 9 हो भनेपछि a को भ्यालु कति आयो 9 त्यस्तै x को कोएफिसियन्ट यहाँ b हो भने यहाँ x को कोएफिसियन्ट कति हो माइनस 24y माइनस 24y यस सर माथिको क्वेशन छ सर माइनस b भनेको कति हुने रहेछ माइनस 24y हुने रहेछ अनि c भनेको कति हुन्छ त्यसो भए 16 फेरि 16 भने प्लस माइनस माइनस 16 फेरि 16 भने यहाँ c छ हेर यहाँ कति छ 16y स्क्वायर छ यसको भ्यालु 16y स्क्वायर कम्पेयर गरेर आउँदैन कम्पेयर गर न ठ्याक्कै x स्क्वायरको कोएफिसियन्ट हेर त्यसपछि x को कोएफिसियन्ट हेर त्यसपछि बाँकी रहेको टर्म हेर बाँकी रहेको टर्म यहाँ c छ उता 16y स्क्वायर छ भनेपछि तिमीहरूले यहाँ भ्यालु हालेर पनि निकाल्न सक्छौ एन्सर आउँछ सेम तर यो अलि लम्बे तान तरिका हो लामो तरिका हो यो फर्मुला कतिखेर हाल्ने जतिखेर तिमीहरूले फ्याक्टराइजेसन गर्न सक्दैनौ त्यतिखेर मात्रै यो फर्मुला हाल्ने नत्र भने यी मैले यहाँ अगाडि नर्मल फ्याक्टराइजेसन गरेको तरिका छ त्यो तरिकाले गर्ने हो ठिक छ सर यो चाहिँ अब तिमीहरू आफै ट्राई गर बीको ठाउँमा माइनस 24y हाल सीको ठाउँमा 16y स्क्वायर हाल एको ठाउँमा 9 हाल ठ्याक्कै यही इक्वेसन 1 र इक्वेसन 2 नै आउँछ पछि तिमीहरूले टेकिङ पोजिटिभ साइन टेकिङ नेगेटिभ साइन गरेर गऱ्यौ भने ठ्याक्कै यही आउँछ ल मैले मेटाइदिएँ अझै एउटा क्वेसन गरौँ मैले तिमीहरूलाई अहिलेसम्म सेपरेट इक्वेसन निकाल्ने मात्रै सिकाइरहेको छु दुई लाइनहरू पर्पेन्डिकुलर भयो भने के हुन्छ त्यो क्वेसन गराएको छैन प्यारल हुन्छ भने के हुन्छ त्यो गराएको छैन एङ्गल निकाल्ने इक्वेसन त्यो गराएको छैन त्यो तिनवटा क्वेसनहरू त बाँकी नै छ अझै गरौँ अझै सेपरेट इक्वेसन होइन प्र्याक्टिस हुन्छ तिमीहरूलाई नै अब अर्को फोमा छ वाई स्क्वायर साइन स्क्वायर थिटा माइनस 2xy प्लस एक्स स्क्वायर 1 प्लस कस स्क्वायर थिटा इज इक्वल टु 0 होइन अब यो पनि हेर त तिमीहरूको हाम्रो बिवाई स्क्वायर प्लस 2x एक्सवाई प्लस एक्स स्क्वायरको फर्ममा मिलेको छ कि छैन छ नि ए को भ्यालु यहाँ 1 प्लस कस स्क्वायर थिटा छ 2x को भ्यालु यहाँ माइनस 2 छ बी को भ्यालु यहाँ साइन स्क्वायर थिटा छ भनेपछि यसले पनि दुईवटा इक्वेसनलाई रिप्रेजेन्ट गरिरहेको छ अब हामीलाई क्वेसनमा के भनेको छ यो इक्वेसनले रिप्रेजेन्ट गर्ने
दुईटा इक्वेसनहरु के हो निकाल भनेको छ। अब हामीले निकाल्नु पर्यो। अब तिमीलाई थाहा छ यार दुईटा तरिका, एउटा सिम्प्लिफिकेसन गर्ने तरिका, अर्को डाइरेक्ट क्वाड्रेटिक वाला फर्मुला लाउने तरिका। अब सिम्प्लिफिकेसन गर्न आउँछ भने सिम्प्लिफिकेसन गर्ने, नत्र भने डाइरेक्ट क्वाड्रेटिकको फर्मुला हाल्ने, ठिक छ? ल अब यसलाई हेर, सिम्प्लिफिकेसन गर्न सकिन्छ कि सकिँदैन हामी हेरौँ है, फ्याक्टराइजेसन गर्न सकिन्छ कि सकिँदैन। मल्टिप्लाई गर्दा कति हुनु पर्यो? यहाँ वाई स्क्वायरको कोफिसियन्ट साइन स्क्वायर थिटा छ, यहाँ वाई स्क्वायरको कोफिसियन्ट वान प्लस कस स्क्वायर थिटा छ, भनेपछि अब यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ भनेर कसरी थाहा पाउने? थाहा पाउन मिल्यो? होइन सर, थाहा पाउन मिलेन। ओ अब यस्तो केसमा हामीले अरू अरू तरिकाले पनि यसलाई मिलाउन सक्छौँ। यसको लागि के चाहिन्छ? मैले तिमीहरूलाई अघि नै भने, प्र्याक्टिस चाहिन्छ। तिमीहरूले जति धेरै क्वेसन प्र्याक्टिस गर्यौ त्यति नै तिमीहरूलाई थाहा हुन्छ, नत्र थाहा हुँदैन। अब म हेरेर यसलाई सिम्प्लिफिकेसन गरेर गर्न सिकाउँछु। यसलाई तिमीहरूले क्वाड्रेटिकमा हालेर निकाल्न त तिमीहरू आफै पनि सकिहाल्छौ। अब सिम्प्लिफिकेसन चाहिँ तिमीहरू अलिक गर्न आउन्न, म सिकाउँछु। वाई स्क्वायर छ, साइन स्क्वायर थिटालाई मैले के लेख्न मिल्छ? वान माइनस कस स्क्वायर थिटा लेख्न मिल्छ, मिल्छ? यस सर, यो फर्मुला छ, साइन स्क्वायर थिटा प्लस कस स्क्वायर थिटा इज इक्वल टु वान। यहाँबाट साइन स्क्वायर थिटाको फर्मुला कति आउँछ? वान माइनस कस स्क्वायर थिटा आउँछ। ल माइनस टु एक्स वाई सेम। अब मैले एक्स स्क्वायरले मल्टिप्लाई गरेँ, एक्स स्क्वायर प्लस एक्स स्क्वायर कस स्क्वायर थिटा इज इक्वल टु जिरो। यहाँसम्म क्लियर? यस सर, कहीँ केही कन्फ्युजन छ भने भनिहाल। ल सर, उता टेन स्क्वायर थिटा हुँदैन सर, टेन स्क्वायर थिटा कहाँ? वान प्लस कस स्क्वायर थिटामा सर, होइन त हुन्छ होला, हेर है इजक्वल टु वान छ। वान प्लस कस स्क्वायर थिटाको फर्मुला के हो? यो प्लस कस स्क्वायर थिटा उता जाँदा माइनस हुन्छ, वान माइनस कस स्क्वायर थिटा भनेको पो साइन स्क्वायर थिटा हो। वान प्लस कस स्क्वायर थिटा भनेको कति हो त? त्यो त हामीलाई थाहा छैन, थाहा छ त? वान प्लस कस स्क्वायर थिटा हामीले बनाउनै सक्दैनौँ क्या, त्यही भएर त्यसको त्यसको फर्मुला छैन, त्यही भएर मैले ब्राकेट खोलेको, ठिक छ? र कहिलेकाहीँ के हुन्छ भने नि, यदि फर्मुलामा मिलिरहेको छ भने पनि फर्मुला नहाल्दाखेरि मिल्न सक्छ क्या। या मैले फ्याक्टराइजेसन गरिरहेको छु, जरुरी छैन कि मैले फर्मुला हाल्नै पर्छ, हामीलाई हाल्न चोइस हो, नहाल्न पनि मिल्छ। तर अब नहालिकन नमिल्न पनि सक्छ नि त, अथवा हालेर नमिल्न पनि सक्छ। जुन तरिकाले मिल्छ त्यो तरिका हामीले गर्ने हो। अब कुन तरिकाले मिल्छ भन्ने कुरा कसरी थाहा पाउने? भनिसके प्र्याक्टिसबाट। ल अब यहाँ फेरि मल्टिप्लाई गर, वाई स्क्वायरले वानलाई मल्टिप्लाई गर्यो भने वाई स्क्वायर माइनस वाई स्क्वायरले कस स्क्वायर थिटालाई मल्टिप्लाई गर्यो भने वाई स्क्वायर कस स्क्वायर थिटा माइनस टु एक्स वाई प्लस एक्स स्क्वायर प्लस एक्स स्क्वायर कस स्क्वायर थिटा, ठिक छ? अब हेर, यो कस स्क्वायर यहाँ पनि कस स्क्वायर थिटा छ, यहाँ पनि कस स्क्वायर थिटा छ, भनेपछि यो दुइटैलाई हामी एकै ठाउँमा ल्याउँ है। ल यहाँ हेर, यहाँ छ एक्स स्क्वायर, मैले सुरुमा लेखेँ एक्स स्क्वायर, त्यसपछि यहाँ छ माइनस टु एक्स वाई माइनस टु एक्स वाई, यहाँ छ प्लस वाई स्क्वायर प्लस वाई स्क्वायर, यहाँ छ एक्स स्क्वायर कस स्क्वायर थिटा एक्स स्क्वायर कस स्क्वायर थिटा, र अन्तिममा यहाँ छ माइनस वाई स्क्वायर कस स्क्वायर थिटा माइनस वाई स्क्वायर कस स्क्वायर थिटा इक्वल टु जिरो, ठिक छ? यहाँसम्म बुझ्यो होइन तिमीहरूले? यस सर, अब त सकिहाल्यो नि। यो के को फर्मुला हो? एस ए माइनस बी को होल स्क्वायर को, यस, एक्स माइनस वाई को होल स्क्वायर को फर्मुला हो, एक्स वाई प्लस वाई स्क्वायर, ठिक छ? प्लस अब यो दुईटामा के कमन छ? कोस थीटा सर, कोस थीटा, कोस स्क्वायर थीटा कमन छ, कोस स्क्वायर, भनेपछि यहाँ हुने भयो एक्स स्क्वायर माइनस वाई स्क्वायर इज इक्वल टु जिरो, ठिक छ सर? ल अर ए माइनस बी होल स्क्वायरलाई तिमीहरूले ए माइनस बी इन्टु ए माइनस बी लेख्न मिल्छ कि मिल्दैन? मिल्छ सर, मिल्छ सर, त्यही भएर मैले यसलाई एक्स माइनस वाई एक्स माइनस वाई लेखेँ, प्लस कस स्क्वायर थिटा यहाँ छँदैछ। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला मिलिरहेको छ, यो एक्स स्क्वायर माइनस वाई स्क्वायर, यो भनेको ए माइनस बी इन्टु ए प्लस बी,
यो फर्मुला हाले ठीक छ कुरा बुझ्यो एउटा कुरा सर भन सर के हुन्छ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला सर एक्स माइनस वाई र एक्स प्लस वाई हुन्छ सर ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो ए माइनस बी इन्टु ए प्लस बी त्यसो भए एक्स स्क्वायर माइनस वाई स्क्वायरको फर्मुला के हुन्छ एक्स माइनस वाई इन्टु एक्स प्लस वाई हुन्छ कि हुँदैन हो त्यही लेखेँ मैले यहीँ एक्स स्क्वायर माइनस वाई स्क्वायरको ठाउँमा एक्स माइनस वाई इन्टु एक्स प्लस वाई कुरा बुझ्यौ सर ल अब अब फेरि हेर यो दुईटा टर्ममा के कुरा कमन छ यो एउटा टर्म यो अर्को टर्म के कुरा कमन छ टर्ममा सर एक्स माइनस वाई कमन छ माइनस वाई ए ल त्यसो भए अब एक्स माइनस वाई मैले कमन लिएँ भनेपछि यो एउटा एक्स माइनस वाई र यो एउटा एक्स माइनस वाई गयो अब कति बाँकी रह्यो यहाँ कति बाँकी रह्यो यहाँ एक्स माइनस वाई बाँकी रह्यो माइनस वाई प्लस कस कस स्क्वायर थीटा एक्स प्लस वाई हो यस सर यति बाँकी रह्यो ल अब अब हामीले के गर्छौँ भन्दाखेरि मल्टिप्लाई गर्छौँ यो पनि मेटाइदिउँ यो पनि मेटाइदिउँ ल अर एक्स माइनस वाईको ठाउँमा एक्स माइनस वाई नै ठिक छ अब मल्टिप्लाई गरौँ एक्स वान प्लस कस स्क्वायर थीटा यो एक्स माइनस वाई त यहाँ छँदैछ प्लस कस स्क्वायर थीटाले एक्सलाई मल्टिप्लाई गरौँ एक्स कस स्क्वायर थीटा वाईले कस स्क्वायर थीटालाई मल्टिप्लाई गरौँ प्लस वाई कस स्क्वायर थीटा इज इक्वल्स टु जिरो के नबुझेको छ एक्स माइनस वाई अब मैले एक्स र एक्स भएको टर्मलाई एकतिर ल्याएर लेख्दैछु एक्स प्लस एक्स कस स्क्वायर थीटा त्यस्तै माइनस वाई प्लस वाई कस स्क्वायर थीटा ठिक छ इज इक्वल टु जिरो यहाँसम्म केही कन्फ्युजन छैन सर ल छैन सर अब एक्स माइनस वाई यो दुईवटा टर्मबाट के कमन छ हेर सर यो दुईवटा टर्म कमन छ एक्स कमन छ भने अब के बाँकी रह्यो वान प्लस कस स्क्वायर थीटा बाँकी रह्यो त्यस्तै यो दुईवटा टर्ममा के कमन छ वाई कमन छ माइनस वाई लिए भने कति हुन्छ यहाँ वन कस स्क्वायर थीटा इज इक्वल टु जिरो हो ल ठिक छ होइन यहाँसम्म क्लियर काहीँ केही साइनमा कन्फ्युजन छ भने पनि भन्दा हुन्छ है सर हजुर माइनस वाई इन्टु वान माइनस कस स्क्वायर थीटा कसरी आएछ जब माइनस वाई कमल लिहाल्नु भयो अनि प्लस हुन्छ यहाँबाट मैले यहाँ यति लेखेको छु है माइनस कमन लिएँ मैले यहाँ माइनस वाई थियो माइनस वाई कमन लिएँ यहाँ वान बाँकी रह्यो यो बुझ्यौ ठिक छ होइन ल अब अर्कोमा हेर यहाँ प्लस वाई कस स्क्वायर थीटा छ मैले कमन लिएको के हो माइनस वाई हो भनेपछि प्लस वाई कस स्क्वायर थीटामा
माइनस वाई कमन लिदा भनेको माइनस वाई डिवाइड गर के बाकी रहन्छ वाई वाई कट हो माइनस कस स्क्वायर थीटा बाकी रह्यो कि रहेन माइनस कस स्क्वायर थीटा अथवा यसरी पनि हेर्न तिमी कसरी हेर भन्दाखेरि यो माइनस वाई र माइनस कस स्क्वायर थीटा मल्टिप्लाई गरेर त कति हुन्छ वाई कस स्क्वायर थीटा हुन्छ कि हुँदैन हो यहाँ हाम्रो वाई कस स्क्वायर थीटा छ कि छैन अब बुझ्यौ ल अब फेरि लेखौँ यक्स माइनस वाई यक्स वान प्लस कस स्क्वायर थीटा माइनस वान माइनस वाई वान माइनस कस स्क्वायर थीटालाई हामीले के लेख्न मिल्छ यो के फर्मुला हो साइन स्क्वायर थीटा साइन स्क्वायर थीटा ल ए भनेपछि हाम्रो दुईवटा इक्वेसन आइसक्यो है देयरफोर यक्स माइनस वाई इक्वल टु जिरो एउटा यो इक्वेसन अर्को यक्स वान प्लस कस स्क्वायर थीटा माइनस वाई साइन स्क्वायर थीटा इक्वल्स टु जिरो यो अर्को इक्वेसन यो दुइटै लाइनको इक्वेसन हो कि होइन यस सर किन लाइनको इक्वेसन हामीले कसरी थाहा पाउने भनेको थियौँ कुनै पनि इक्वेसनमा यदि भ्यारिएबलको पावर वान छ भने लाइनको इक्वेसन हो यहाँ आएर यक्सको पावर यहाँ वान छ वाईको पावर पनि यहाँ वान छ होइन त्यही भएर यो के हो लाइनको इक्वेसन हो सो हामीलाई दुईवटा लाइनको इक्वेसन हामीले आइसकेको छ यो हाम्रो के हो एन्सर हो भन्ने कुरा बुझ्यौ होइन तिमीहरूले ल ठिक छ ल अब यसरी नै तिमीहरूले अरू क्वेसनहरू आफै प्र्याक्टिस गर्नु सेपरेट इक्वेसन कसरी निकाल्न सकिन्छ भन्ने कुरा एकदम प्र्याक्टिस गरेर मात्रै थाहा हुन्छ जबसम्म प्र्याक्टिस गर्दैनौ तबसम्म बडा गाह्रो हुन्छ सर अब हजुर हजुर भन तपाईँहरू सर आइतबारदेखि सर त टुरमा गइराख्नु भएको छ हजुर हजुर कुनै पनि एउटा इक्वेसन दिएको छ त्यसले रिप्रेजेन्ट गर्ने दुईवटा सेपरेट इक्वेसनहरू के हो त्यो हामीले यहाँ निकाल्न सक्यौँ है हामीले अहिलेसम्म दुई टाइपको गऱ्यौँ के दुई टाइपको भन्दाखेरि कुनै दुईवटा लाइनको इक्वेसन थियो त्यसलाई सिङ्गल इक्वेसन कसरी बनाउने भन्दा दुईवटालाई मल्टिप्लाई गर्ने सिङ्गल इक्वेसन बनाउने एउटा त्यो टाइपको क्वेसन गऱ्यौँ अर्को कुन टाइपको भन्दाखेरि एउटा सिङ्गल इक्वेसन दिएको थियो त्यसलाई दुईवटा छुट्टा छुट्टै इक्वेसन कसरी बनाउने त्यो टाइपको इक्वेसन भऱ्यौँ दुई टाइपको पढ्यौँ है ल अब अर्को टाइप पढौँ यो कति नम्बरको क्वेसन थियो ल सिम्पली लेख्दै मैले ल फाइभ नम्बर लेख्दै ल इफ यसो गरौँ न प्रुभ द्याट द लाइन्स रिप्रेजेन्टेड बाई फोर एक्स स्क्वायर माइनस टुवेल्भ एक्स वाई प्लस नाइन वाई स्क्वायर इज इक्वल टु जिरो are coincident yuki ko coincident bhaneko parallel re parallel hone parallel yes coincident bhaneko parallel ma timile question bujhaunchu equation of pair of lines 4x square minus 2xy प्लस नाइन वाई स्क्वायर इज इक्वल टु जिरो यसलाई क्वेसन वान माने अब हामीलाई क्वेसनमा के भनेको छ भन्दाखेरि यो जुन इक्वेसन दिएको छ यो इक्वेसनले रिप्रेजेन्ट गर्ने लाइनहरू कोइन्सिडेन्ट छ भनेर प्रुभ गर्नुपर्नेछ इक्वेसन फोर एक्स स्क्वायर माइनस टु एक्स टुवेल्भ एक्स वाई प्लस नाइन वाई स्क्वायरले जुन रिप्रेजेन्ट गर्ने लाइन्सहरू छ त्यो दुइटा लाइन्सहरू चाहिँ कोइन्सिडेन्ट हुन्छ भनेर प्रुभ गर्नुपर्ने मतलब प्यारल छ भनेर प्रुभ गर्नुपर्ने छ अब हेर कुनै पनि दुईवटा लाइन प्यारल हुन्छ भने के हुन्छ भनेको थिएँ मैले m1 is equal to m2 equal हुन्छ m1 is equal to m2 equal हुन्छ हामीले दुईवटा लाइन निकाल्नु पर्यो अनि त्यो दुईवटा लाइनको स्लोप निकालेर यदि त्यो दुईवटा लाइनको स्लोप इक्वल भयो भने त्यो के हुन्छ प्यारल हुन्छ यो तिमीलाई थाहा छ होइन अब हामीले यो क्वेसनमा के गर्नुपर्ने रहेछ यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईवटा छुट्टा छुट्टै लाइनको इक्वेसन निकाल्ने जुन मैले अहिले भर्खर योभन्दा अगाडि सिकाएँ
अनि त्यो दुइटै लाइनको स्लोप निकाल्ने, त्यो दुइटै लाइनको स्लोप यदि इक्वल भयो भने प्यारलल, नत्र भने प्यारलल भएन। कुरा बुझ्यौ? यस सर। दुइटैले बुझ्यौ मनिष राजले पनि? यस सर। ओ, तर हामी यसमा त्यसरी गर्दैनौ के अरे? ओ, कुनै पनि दुइटा लाइन यदि प्यारल भयो भने के हुन्छ? एच स्क्वायर इज इक्वल टु एबी हुन्छ भनेर अघि भर्खर हामीले पढेको थियौँ। प्यारल भयो भने एच स्क्वायर इज इक्वल टु एबी, पर्पेन्डिकुलर भयो भने ए प्लस बी इज इक्वल टु जिरो। त्यही भएर हामीले यो पढेको। अब यो फर्मुला लाइन भने हाम्रो एकदम सजिलो हुन्छ, एकदम छिटो हुन्छ। हेर, अब यो इक्वेसनलाई म के गर्दैछु, कम्पेयर गर्दैछु। अब एबी र यचको भ्यालु त निकाल्नु पऱ्यो नि। हेर त, प्यारल हुन्छ भने के हुन्छ, यच स्क्वायर इज इक्वल टु एबी हुन्छ। भनेपछि एबी र यचको भ्यालु त चाहियो। अब एबी र यचको भ्यालु निकाल्न के गर्नुपर्छ, हामीले कम्पेयर गर्नुपर्छ। त्यसो भए कम्पेयरिङ गरौँ। कम्पेयरिङ इक्वेसन वान विथ एक्स स्क्वायर प्लस टु एच एक्स वाई प्लस बिवाई स्क्वायर इज इक्वल टु जिरो। योसँग कम्पेयर गर्दाखेरि ए को भ्यालु कति आयो भन? 4x2। बी को भ्यालु कति आयो भन? सर, बी को भ्यालु आयो सर 2 सर, बी को भ्यालु आयो सर 12xy-12x2। यहाँ र यहाँ, बी भनेको के हो, वाई स्क्वायरको कोएफिसिएन्ट हो सर? होइन, यहाँ हेर त बी वाई स्क्वायर छैन। यहाँ बी भनेको के हो, वाई स्क्वायरको कोएफिसिएन्ट हो। यहाँ वाई स्क्वायरको कोएफिसिएन्ट कति छ? 9 सर। हो, त्यही भएर बीको भ्यालु कति हुन्छ? 9। कति सिम्पल छ। ल, अब एक्सको भ्यालु निकाल्नु पर्यो। अब हेर यहाँ, एक्स वाईको कोएफिसिएन्ट यहाँ कति छ? 2x छ, ओके होइन? एक्सवाईको कोएफिसिएन्ट यहाँ 2x छ। यहाँ एक्सवाईको कोएफिसिएन्ट कति छ? -12 छ। भनेपछि 2xको भ्यालु -12 हुने रहेछ। यहाँबाट एचको भ्यालु कति आउँछ? 12/2 भनेको -6 हो। ओ, अब एबी र एचको भ्यालु त आयो। त्यसो भए हामीलाई के थाहा छ, हेर, इफ टु लाइन्स आर प्यारलल इच अदर टु इच अदर देन एच स्क्वायर इज इक्वल टु एबी। एच स्क्वायर र एबीको भ्यालु यदि बराबरी छ भने दुइटा लाइनहरू प्यारलल हुन्छ, नत्र प्यारलल हुँदैन। त्यसो भए हामीले के गर्नु पर्यो, एकचोटि एच स्क्वायरको भ्यालु निकालौँ, अर्कोचोटि एबीको भ्यालु निकालौँ। यदि दुइटैको भ्यालु इक्वेल आयो भने प्यारलल, नत्र भने नट प्यारलल। त्यसो भए यच स्क्वायरको भ्यालु छ -6 स्क्वायर भने कति आउँछ? 36। माइनस एबीको भ्यालु कति आउँछ? एको भ्यालु 4 छ, बीको भ्यालु 9 छ। 4 9 छ 36। हेर त, यच स्क्वायरको भ्यालु पनि 36, एबीको भ्यालु पनि 36। त्यसो भए तिमीहरूले यहाँ लेख्न सक्छौ, सिन्स यच स्क्वायर इज इक्वल टु एबी, सो द लाइन्स आर parallel to each other. Proved. Proved by given. Bhayo sir. Kati sajilo chha chaina bhan ta? Yes sir, sajilo chha sir. Sir, koi coincident lekhnu bho sir. Tya ma parallel lekhi dinchu ta kunai wrong direna ni sir. Wrong ta direna, tara hera yaha question ma ke bhaneko chha? Parallel bhaneko chaina, coincident bhaneko chha. Ho, question ma je chha सकेसम्म त्यही लेख्दाखेरि राम्रो, त्यो चाहिँ बेस्ट हो। तिमीले यहाँ प्यारल लेख्यौ भने के हुन्छ, बेटर मात्रै हुन्छ, बेस्ट हुँदैन। त्यही भएर सकेसम्म बेस्ट गर्नु गर्ने कोसिस गर्ने, क्वेसनमा जे छ त्यही कुरा लेख्ने, ठिक छ सर? ल, अब अर्को क्वेसनमा जाउँ। अब तिमीले प्रुफ त गर्न सकिहाल्छौ है, जस्तो सुकै क्वेसन दिए पनि कम्पेयर गर्ने अनि प्रुफ गर्ने। ल सर, अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन, ल, क्वेसन नम्बर 6।
फाइन द भ्यालु अफ के इफ द इफ द पेयर अफ लाइन्स रिप्रेजेंटेड बाय k plus 5x square minus 5xy minus 3k minus 1 y square is equal to 0 are perpendicular. ठीक छ एकछिन भग है हेलो मनीष राज भाना गूगल क्लास के हो यो गूगल क्लास मा तिमीलाई त्यो लिंक पठाएको थिए म त के पनि बुझेन गए त्यो मा के पनि थिएन सरले अपरेट गर्नु हुन्छ नि अनि हुन्छ अन्त तिमीलाई प्रब्लम कक्सिङ क्वेशन मतलब इजीली सोल्भ हुन्छ युट्युब मा हेर्ने नि कसरी चलाउँछ अनि चलाउँछु कहिले हो त जान्छस् त मलाई पनि इन्भाइट गर्नु है ओके तिमीलाई लिङ्क भेजिदिन्छु क्या यसमा लिङ्क हुन्छ क्या को सर आउँछ पढाउन कुनै सर जस्तो सरले खेमरा सरले स्टार्ट गर्नुहुन्छ नि त त्यो हुन्छ पुरा बुझेन म जस्तो सत्यम सरले एउटा क्लास क्रिएट गर्नुहुन्छ क्या साइन्सको जस्तो कि अब गर्नुहुन्छ भने उहाँबाट तिमी एकचोटि युट्युबमा जाने हेर्ने कसो के हुन्छ तिमी राम्रोसँग बुझ्न सक्छौ त गरिरहेको छु बुझ म गरिरहेको छु म खालि डाउनलोड गरेको छु सरले भनेको थियो डाउनलोड गर्न होइन जान हेर्न पहिला यसको फेसिलिटी हेर्न बुझ्न म त्यति बुझाउन सक्दिनँ क्या म त्यति पनि युज गरेको छैन अलिअलि मात्रै बुझेको छु तिमी जाऊ अनि बुझिहाल्छ यसमा हुन्छ क्या तिमीलाई एउटा क्लास क्रिएट हुन्छ बुझिस् नि मेसेन्जर जस्तै एप हो क्या हेलो राज ल म लिङ्क पठाउँछु अहिले कहिले 12-11 बजे अनि तिमी आउनु त्यसमा ल केटा अब यो क्वेसन गरौँ भाइ अब हेर हाम्रो क्वेसनमा के भनेको छ यो जुन इक्वेसन दिएको छ यो इक्वेसनले जुन रिप्रेजेन्ट गरिरहेको दुईटा लाइन छ पेयर अफ लाइन छ त्यो चाहिँ पर्पेन्डिकुलर छ अरे भने यो के को भ्यालु कति हुन्छ निकाल भनेको छ निकाल्न सक्छौ एकदम सजिलो छ है केही गाह्रो छैन गिवन पेयर अफ लाइन्स के प्लस 5 x square minus 5xy minus 3k minus 1 y square is equal to 0 छ है अब कुनै पनि दुईटा लाइन परपेन्डिकुलर भयो भने के हुन्छ अरे अ a plus b is equal to 0 हो अब a र b को हामीले भ्यालु निकाल्नु पर्यो कम्पेयरिङ इक्वेसन 1 विथ ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इज इक्वल टु 0 भन्छ यहाँबाट a को भ्यालु कति आयो k प्लस 5 आयो b को भ्यालु कति आयो ल भन b को भ्यालु कति आयो भन केटा कति आयो b को भ्यालु सर b को भ्यालु आयो 3k माइनस 1 y स्क्वायर
वाई स्क्वायर बी को भ्यालु भनेको मैले तिमीहरुलाई वाई स्क्वायर कसरी भयो त सर 3k - 1 रङ भयो b को भ्यालु यहाँ अगाडि माइनस छ कसले भनिदिन्छ माइनस 3k - 1 माइनस 3k - 1 जो छुट्नु हुँदैन है त्यो माइनस छुट्नेबित्तिकै यो गयो तिमीहरुको क्वेशन एउटा सानो साइनले पनि यहाँ धेरै गेम खेल्छ म्याथमा ल अब यस को भ्यालु पनि निकाल्ने हो नि निकालिराखौं ननिकाल्दा पनि हुन्छ तर निकालेको बेस्ट हो हैन 2h भनेको कति हुन्छ - 5 हुन्छ यस को भ्यालु - 5/2 हुन्छ यस को भ्यालु हालाकि यो क्वेशनमा चाहिदैन ए र बी को भ्यालु भने हुन्छ तर यस को भ्यालु पनि निकाल्दिराख त्यो भनेको बेस्ट हुन्छ है त्यसो भए अब हामीलाई के भनेको छ दुजा लाइनहरु परपेन्डिकुलर प्रुफ गर भनेको छैन परपेन्डिकुलरै छ भनेर भनेकै छ त्यसो भए सिन्स द टू लाइन्स आर परपेन्डिकुलर सो ए प्लस बी इज इक्वल टू के हुन्छ जीरो हुन्छ ए को भ्यालु छ के प्लस 5 प्लस बी को भ्यालु कति छ माइनस 3k - 1 3k - 1 इज इक्वल टू 0 और k प्लस 5 माइनस 3k प्लस 1 इज इक्वल टू 0 और k प्लस 5 माइनस 3k प्लस 1 इज इक्वल टू 0 और k माइनस 3k भनेको माइनस 2k प्लस 5 प्लस 1 भनेको प्लस 6 इज इक्वल टू 0 और माइनस 2k इज इक्वल टू माइनस 6 भयो यहाँ माइनस माइनस क्यान्सल भयो के भनेको 6/2 देयरफोर के को भ्यालु कति आयो 3 यस 3 यो हाम्रो के भयो आन्सर कुरा बुझ्यौ यस सजिलो छ सजिलो छ एकदम सजिलो छ यो परपेन्डिकुलर र प्यारलल एकदम सजिलो छ यो केरे पेयर अफ लाइनमा एकदम ए बी र एच को भ्यालु निकालिसकेपछि हामीलाई फर्मुला थाहा भयो भने हामीले प्रुफ पनि गर्न सक्छौ भ्यालु पनि निकाल्न सक्छौ सबै काम गर्न सक्छौ अब यो क्वेशन तिमीहरुले आफैले गर प्रुफ दैट द लाइन्स रिप्रेजेंटेड बाई के एक्स स्क्वायर प्लस 2x वाई रूट अंडर के एक्स प्लस एच वाई स्क्वायर इज इक्वल टू 0 आर प्यारलल भनेको छ हैन अब यहाँ यो इक्वेसन दिएको छ यो इक्वेसनले रिप्रेजेन्ट गर्ने लाइन्सहरु प्यारलल छ भनेर प्रुफ गर्नु पर्ने छ प्यारलल छ भने के हुन्छ एच स्क्वायर इज इक्वल टू एबी हुन्छ अब यसमा ए को भ्यालु कति आउँछ हेर एक्स स्क्वायर प्लस 2एच एक्स वाई प्लस बी वाई स्क्वायर सँग कम्पेयर गर्ने भने ए को भ्यालु आउँछ के बी को भ्यालु आउँछ एच र 2एच को भ्यालु के हुन्छ 2√kh ए को भ्यालु के हुन्छ बी को भ्यालु एच हुन्छ 2एच को भ्यालु 2√kh हुन्छ भनेपछि एच को भ्यालु कति आउँछ यो 2 क्यान्सल भयो एच को भ्यालु आउँछ √kh अब प्रुफ गर्नु भनेको छ भनेपछि एच स्क्वायर को भ्यालु निकाल √kh को स्क्वायर यो भनेको kh आयो एबी को भ्यालु निकाल ए को भ्यालु के बी को भ्यालु एच हेर त यहाँ एच स्क्वायर इज इक्वल टू एबी इज इक्वल टू के एच एच स्क्वायर को भ्यालु पनि के एच आयो एबी को भ्यालु पनि के एच आयो त्यही भएर यिनीहरु प्यारलल भयो प्रुफ ठीक छ सक्यो यस सर मैले फास्ट फास्ट भन्थे सर बुझिहाले सर हामीहरु बुझिहाले यस सर अब अर्को क्वेशन पनि हेरौँ यसमा इफ लाइन्स रिप्रेजेन्टेड बाई के एक्स स्क्वायर प्लस 6x वाई प्लस 9y स्क्वायर इज इक्वल टू 0 आर कोइन्सिडेन्ट फाइन्ड भ्यालु अफ के यो इक्वेसनले रिप्रेजेन्ट गर्ने जुन दुईटा लाइन्सहरू छ
त्यो कोइन्सिडेन्ट छ भने के को भ्यालु निकाला भनेको छ भनेपछि कुनै पनि पेयर अफ लाइनहरू चाहिँ कोइन्सिडेन्ट छ भने के लेख्न मिल्छ यच स्क्वायर इज इक्वल टु एबी लेख्न मिल्छ होइन यच भनेको कति छ हेर यहाँ अब यसलाई हामीले कम्पेयर गरौँ एएक्स स्क्वायर प्लस टु एच एक्स वाई प्लस बिवाई स्क्वायर इज इक्वल टु जिरोसँग कम्पेयर गरौँ यो गर्दाखेरि एको भ्यालु कति आउँछ के आउँछ बीको भ्यालु 9 आउँछ टू एचको भ्यालु 6 आउँछ भनेको यचको भ्यालु 6/2 भनेको 3 आउँछ भनेपछि यच स्क्वायर इज इक्वल टु एबी हुन्छ यच भनेको 3 स्क्वायर इज इक्वल टु ए भनेको के छ बी भनेको 9 छ ओर 9 इज इक्वल टु के 9 के भयो भनेपछि यहाँबाट केको भ्यालु कति आयो 1 यो भयो हाम्रो एन्सर ठिक छ यस सर मैले चाहिँ यहाँ फास्ट फास्ट गरेँ तिमीहरूले चाहिँ यसलाई मिलाएर कम्पेयरिङ दिस इक्वेसन विथ एक्स स्क्वायर प्लस टु एक्स वाई प्लस बिवाई स्क्वायर इज इक्वल टु जिरो गरेर एबी र यसको भ्यालु निकाल्नु अनि सिन्स द लाइन्स आर कोइन्सिडेन्ट देयर फोर यस स्क्वायर इज इक्वल टु एबी अनि यसरी केको भ्यालु निकाल्नु कुरा ठिक छ होइन सर हजुर भन न के भयो नि सर के पनि भनिरहेको छैन ल ठिक छ ल त्यसो आजलाई यति नै गरौँ ठिक छ यस सर यस सर सर नोट्स पठाइदिनु होला सर हुन्छ हुन्छ म नोट्स पठाइदिन्छु ओके सर